उहाँले नेपालको सबै भूमि फिर्ता ल्याइदिनु भयो भने हामी ओलीलाई नै भगवान मान्न तयार छौँ। ओलीजी प्रधानमन्त्री भएपछि भारत चाहिँ ओलीजीको भ्रमण रोकिएको छ, सुशील कोइरालाको भारतको भ्रमण रोकिएको होइन। बीपी कोइराला भन्ने मान्छे पनि अराष्ट्रवादी हुन्छ भने यो देशमा कोही पनि राष्ट्रवादी हुँदैन। हामी सबैको दबावका कारणले नक्सा उहाँले सार्वजनिक गर्नुभएको छ। गर्ने त सरकारले नै हो नि, मैले गरेर मिल्छ के? सरकारसँग त्यति व्यवस्था गर्ने स्रोत छैन? नेपाल बाहिर गएको नेपाली मरे नि मरोस् भनेर भन्न मिल्छ मैले? उसको देश होइन। स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियालाई छानबिन नगरेसम्म हामी संसद चल्न दिन्नौँ भनेर अहिले बन्द गरौँ त? बीपी कोइराला राष्ट्रवादी होइन भनेर त्यो मलाई लाग्छ कम्युनिस्टले पनि भन्न सक्छ। अब सरकारले 15,000 तिरेर टेस्ट गर, त्यसो भने त सरकार किन चाहियो त? श्रीमानको नाङ्गो लासलाई हेरेर रुन बाध्य भइन्। यताबाट लास लिएर जान लाग्यो, मेरो बाटो नल्याऊ भनेर गाउँलेले भन्छ। परराष्ट्र मन्त्रीले त्यही संसदमा गएर हामीलाई बाटो खनेको थाहा छ भन्नुहुन्छ, प्रधानमन्त्रीले हामीलाई बाटो खनेको थाहा छैन भनेर भन्नुहुन्छ। सबै मान्छेका लागि सत्ताको कुर्सी नेपालको भूमिभन्दा प्यारो छ। नेपालले त्यो भूमि समेटेर नक्सा जारी गर्न नसक्ने, त्यसको जवाब सरकारले दिनै नसक्ने। प्रधानमन्त्रीज्यूको पनि यो खालको दम्भ थियो। क्वारेन्टाइन बाख्राको खोर जस्तो भयो। सरकारले जम्मा एउटा मात्रै काम के गर्यो भन्दा लकडाउन मात्रै गर्यो। मैले गर्ने काम ओलीले नै गरिदिनु भयो, म उहाँलाई नेता मान्छु। हाम्रो भूमि मिचिएको छ भन्ने कुरा हामीले अरूलाई जानकारी नगराएसम्म कसरी थाहा हुन्छ? घाटी छ छैन भन्ने कुरा संसदमा छलफल गर्ने हो। कुनै पनि काम सरकारले गरेन। स्थानीय तहले क्वारेन्टाइन बनाउन सक्छ? सरकारले क्वारेन्टाइन बनाउनका निम्ति पैसा दिनु पर्दैन? तिनलाई बोक्ने मान्छे चाहिन्छ, तिनलाई लाने बाटो चाहिन्छ, सरकारले समयमै सोच्नु पर्दैन? अहिले त जोड घटाउ गर्ने स्थिति पनि छैन। नेपालको तर्फबाट त्यसलाई एक्सेप्ट नगरिकन उसले जबरजस्ती गरिरहेको छ। हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। करिब 2 महिना हुन थाल्यो लकडाउन, बन्दाबन्दीको जीवन, राजनीतिमा सक्रिय भइराख्ने मान्छे, नेता कार्यकर्तासँग भेटघाट भइराख्ने, कसरी बिताउनु भएको छ यो लकडाउनको 2 महिनाको समयलाई? कसरी उपयोग गर्नुभयो? मतलब अब बानी पार्न अलिक गाह्रो भएको छ। अब तै पनि सक्रियताको स्वरूप बदलेका छौँ। अब घरमै बसेर साथीहरूसँग सम्पर्क गर्ने, भर्चुअल तरिकाले अलिकति सूचनाहरू लिने, केही अध्ययनहरू गर्ने, परिवारलाई समय दिने। यो त अब हाम्रो चाहिँ आम मान्छेले जे गरेको छ हामीहरूले पनि त्यस्तै गरिरहेको अवस्था हो। त्यसैले यसमा चाहिँ अब हामी आफू के गर्छौँ भन्ने कुरा भन्दा पनि अब मुलुक कता जान्छ, एउटा भयावह स्थितिको पनि अनुमान हुने एउटा परिस्थिति बन्दैछ। त्यसैले त्यो कुराले अलि बढी चिन्तित बनाएको छ। अब यो लकडाउनको विषयको कुरा भयो, त्यो लकडाउनमा पनि चिन्तित भएर तपाईँहरूले भर्चुअल रूपमा पनि कामकारमै अगाडि बढाइराख्यो त भन्नुभयो। अब अलिकति कोर विषयमा प्रवेश गरौँ। सरकारले नीति तथा कार्यक्रम ल्यायो, नेपालको नक्सा हामी अब लिपुलेक, लिम्पियाधुरा, कालापानी सबै समेटेर नक्सा बनाउँछौँ भनेर पनि सार्वजनिक गर्यो नीति तथा कार्यक्रममा। त्यसको 1-2 दिनमा सरकारले त्यो व्यवहारमा उतार्यो। ऐतिहासिक कदम भनेर पनि भनिएको छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले स्वागत पनि गरिसक्नु भएको छ, तर संस्थागत आएको छैन। यसमा प्रदीप पौडेलले साँच्चीकै त्यसलाई ऐतिहासिक कदम भनेर लिनुभएको छ अथवा कसरी लिनुभएको छ यो नक्सा सार्वजनिकको विषयलाई? हुन त नक्सा सार्वजनिक औपचारिक रूपमा भइसकेको छैन, सञ्चार माध्यमहरूले सार्वजनिक गरे, तर सरकारी मुखपत्र गोर्खापत्रले त्यो छापेन। यो भित्रको आफ्नै एउटा छुट्टै कुरो होला, यसलाई कसरी लिनुभएको छ? मतलब नक्सा सार्वजनिक गर्ने कुरा आफैमा सकारात्मक कुरा हो, त्यसलाई चाहिँ हामीले स्वागत नै गरेका छौँ। तर नक्सा सार्वजनिक गरेर एकदमै ऐतिहासिक काम भयो, मानिलिउँ अब हुनुपर्ने सबै काम भयो, भूमि नै फिर्ता आइसक्यो, अथवा भूमि फिर्ता आउनुभन्दा पनि नक्सा सार्वजनिक गर्ने कुरा ठुलो हो भने जस्तो गरी प्रचार गरिएको छ। त्यसैले यो नक्सा सार्वजनिक गर्ने कुरा त प्रारम्भिक काम हो। यसले चाहिँ लिपुलेक, लिम्पियाधुरा या कालापानी फिर्ता भएको त होइन। त्यसैले नेपालको तर्फबाट जारी गरेको नक्सामा त्यो भूमिलाई समावेश गर्ने काम मात्रै भयो। अब भारतले बाटो बनाएको छ, भारतले आफ्नो नक्साभित्र राखेको छ, अथवा भारतले हाम्रो भूमिलाई आफ्नो नक्साभित्र समावेश गरेको कुरा त समाधान भएको होइन। चीनसँग गरेको सम्झौताको कुरा त समाधान भएको होइन। त्यसकारणले चाहिँ हाम्रो उद्देश्य के हो, त्यो उद्देश्यमा पुग्नका निम्ति हामीले अझै धेरै पहल गर्न जरुरी छ, अझै धेरै अप्ठ्याराहरू छन्। त्यसैले त्यो उद्देश्यमा पुग्ने प्रक्रिया सुरु भएको। प्रक्रिया सुरु गर्ने सन्दर्भमा नेपालले चाहिँ त्यो भूमिलाई समेटेर नक्सा जारी गर्यो। यो प्रारम्भिक काम हो। यो प्रारम्भिक काम सरकारले गर्यो, गर्न नै सरकारले पर्थ्यो होइन। सरकारले त्यो गर्यो र त्यो गरेको कुरालाई यति धेरै चाहिँ अतिरञ्जित गरिएको छ, त्यो आवश्यक थिएन। तर नि 1000 किलोमिटरको यात्रा पार गर्नु छ भन्दा 0 बाटै सुरु हुन्छ, 1 बाटै सुरु हुन्छ। अब अहिले सरकारले जुन किसिमले नक्सा सार्वजनिक गर्यो भनेर आएको छ, गर्यो, त्यो पनि तपाईँको नक्सासहित कुराहरू आइसके। यो
नक्सामा भएका कमी कमजोरी त छलफलमा ल्याउँला नै। मैले भन्न खोजेको कहाँनिर हो भने सुरुवात प्रारम्भ त गर्यो जुन 70 वर्षभन्दा बढीदेखि नेपाली भूमि भारतले प्रयोग गर्दै आएको थियो। एउटा दस्तावेज त बनायो, भोलि तपाईँको द्विपक्षीय संवाद हुँदाखेरि पनि हामीसँग यो प्रमाण छ भनेर एउटा लाल पूर्जाको हिसाबले एउटा दस्तावेज त बनायो नि, यसलाई त एप्रिसिएट गर्नु पर्ला नि त। होइन, त्यसको इन्टरनेसनल रिकग्निसन बाँकी छ होइन। इन्टरनेसनल रिकग्निसन चाहिँ महत्त्वपूर्ण कुरा हो। नेपालमा चाहिँ त्यसको रेकग्नाइज गर्ने कुरामा कसैबाट समस्या हुँदैन, किनकि हाम्रो भूमि हामीले समावेश गरेर नक्सा बनायौँ। हाम्रो देश जत्रो थियो त्योभन्दा ठुलो हुने भए पनि हामीले त्यसलाई झन् खुसी मान्नु पर्थ्यो। त्यसैले नेसनल रिकग्निसनको त्यो समस्या भएन। इन्टरनेसनल रिकग्निसनको महत्त्वपूर्ण विषय हो र जोसँग हाम्रो चाहिँ त्यसका बारेमा विवाद भएको हो त्यो पक्षले रेकग्नाइज गर्ने अझ महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यो रेकग्नेसन लिने प्रक्रियामा हामी अगाडि बढेका छौँ। अब नक्सा अहिलेसम्म जारी भएको थिएन, नक्सा जारी भयो, यतिले नै पुग्यो त। अब अहिलेसम्म प्रारम्भ त भयो नि। होइन, प्रारम्भ भयो त, मैले नै भने नि सुरुमा प्रक्रिया सुरु भयो। प्रक्रिया सुरु हुँदा नै विजय हासिल गरे जस्तो गरी उत्सव मनाइएको छ। त्यसैले यो प्रक्रिया मात्रै सुरु भएको। तर प्रधानमन्त्रीले भन्नुभएको छ नि त अहिले दिपावली नगर्नुहोस्, दिपावली गर्ने बेला भएको छैन, जुन दिन म भूमि पनि फिर्ता ल्याउँछु त्यो दिन दिपावली गरौँला भनिसकेपछि त प्रधानमन्त्रीको त दोष भएन, सत्तारूढ पार्टीको पनि दोष भएन, तर जनताहरू खुसी हुन त पाए नि त। कम्तीमा हामीले नेपालको नक्सा चाहिँ लिम्पियाधुरा र लिपुले कालापानी समेटिएको नक्सा भनेर स्वाभिमानपूर्वक आफ्नो नक्सा प्रस्तुत गर्न पायौँ भनेर जनता खुसी हुनलाई त अतिरञ्जना भन्न त मिलेन नि त। अब मैले चाहिँ जस्तै यसको प्रतिक्रिया के भएको छ, त्यो सही या गलत के हो भन्नेतिर भन्दा पनि हाम्रो परिणाम प्राप्तिको बाटो के हुनुपर्छ भन्ने मुख्य विषय हो। परिणाम प्राप्तिको बाटो चाहिँ के हो भने नक्सा सार्वजनिक भएर अब यो प्रक्रिया रोकिनु हुँदैन। नक्सा सार्वजनिक भयो, यो एउटा प्रक्रिया हो, प्रक्रिया सुरुवात भयो। अब यो प्रक्रियाको अर्को स्टेप अगाडि बढ्नुपर्छ, स्टेप बाई स्टेप अगाडि यसलाई लिएर जानुपर्छ। सरकारले हिजो संसदमा के गर्नु पर्थ्यो, प्रधानमन्त्रीले भने नेपालको भूमि फिर्ता गर्नका निम्ति नेपाल सरकारले प्लान ए यसो गर्छ, कूटनीतिक पहल गर्छ। त्यो कूटनीतिक पहलभित्र हामीले यसो गर्छौँ होइन। डिप्लोमेटिक नोट म आफैले लेख्छु, प्रधानमन्त्री आफैले लेख्न सक्नुहुन्छ। तपाईँको भारतको प्रधानमन्त्रीलाई प्रधानमन्त्री आफैले संवाद गर्न सक्नुहुन्छ। नेपालको दूतावास भारतमा छ, त्यो दूतावासलाई हामीले यसरी सक्रिय बनाउँछौँ। परराष्ट्र मन्त्रालयबाट यो कामहरू हुन्छ। प्लान ए भित्र हामीले 1 महिना काम गर्छौँ। 1 महिना काम गर्दा हामीले उपलब्धि हासिल गर्न सकेनौँ, भारतीय पक्षले यसरी नै यो कुरालाई इग्नोर गरिरह्यो भने हामी प्लान बीमा प्रवेश गर्छौँ। प्लान बी भनेको के हो भने यसलाई अन्तर्राष्ट्रियकरण गरिन्छ होइन। अन्तर्राष्ट्रियकरण गर्दा कुनै एउटा निश्चित मञ्च हुँदैन। अन्तर्राष्ट्रियकरण गर्दा त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय मञ्चहरू जति पनि प्राप्त गर्छौँ त्यो सबै ठाउँमा हामीले यो विषय उठाउँछौँ, जसले गर्दा भारतलाई यो विषय नेपालले अन्तर्राष्ट्रियकरण गर्यो। यसले चाहिँ भारतको मर्यादामाथि आँच आयो, त्यसकारण नेपालसँग संवाद गर्नुपर्छ भन्ने एउटा दबाब सिर्जना हुने एउटा परिस्थिति बन्न सक्छ। त्यसैले प्लान बी यस्तो हुन्छ। प्लान सी चाहिँ त्यसबाट पनि भएन भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म आजैदेखि प्रमाण जुटाएर विज्ञहरूको प्राविधिकहरूको एउटा समिति बनाउँछौँ। त्यो समितिको काम प्रमाणहरू जुटाउने हो। त्यसले जुटाएको प्रमाण बोकेर हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भनेर प्रधानमन्त्रीले संसदमा हाम्रो भूमि फिर्ता गर्ने यात्रा आजदेखि परिणाम नपुगेसम्म के हुन्छ त्यो प्रस्तुत गर्न सक्नु पर्थ्यो। त्यो संसदबाट उहाँले त्यो प्लान अथवा योजना प्रस्तुत गरेको भए त्यो योजनालाई सबैले समर्थन गर्थे र हामीले नक्सा सार्वजनिक भयो, प्रक्रिया सुरु भयो, त्यसमा पनि खुसी हुन मिलिरहेकै छ। अनि परिणाम प्राप्त गर्ने योजना पनि तय भयो। त्यसले चाहिँ के गर्थ्यो भने नक्सा मात्रै सार्वजनिक गरेको होइन, सरकारले भूमि नै फिर्ता गर्नका निम्ति योजना प्रष्ट ढङ्गले ल्यायो भनेर अझ बढी खुसी हुने स्थिति हुन्थ्यो। भनेपछि तपाईँले सरकारले सार्वजनिक गरेको नक्साले तपाईँ खुसी हुनुहुन्न, यो उचित होइन भन्ने तपाईँको राय हो, अथवा प्रक्रिया गलत गर्यो, यो प्लानिङ सहित गर्नु पर्थ्यो भन्ने राय हो, अथवा नेपाली काङ्ग्रेसमाथि चाहिँ एउटा मनोवैज्ञानिक त्रास पर्यो कि राष्ट्रवादी भनेको त नेकपा रहेछ, अब 100औं वर्ष नेकपाले राज गर्ने भयो भनेर नेपाली काङ्ग्रेसका नेता र नेपाली काङ्ग्रेसलाई चिन्ता भयो भनेर पनि कतिपयले भनिरहेछन् के? होइन, आज नक्सा प्रकाशित भयो, अब सरकार यतिकै बस्यो भने सरकारले के भूमि फिर्ता गर्न नक्सा सार्वजनिक गरेको रहेछ भनेर बुझिन्छ र? तर प्रक्रिया त थाल्ला नि। प्रक्रिया त आज थालियो, प्रक्रिया भोलि के हुन्छ, पर्सि के हुन्छ, 1 महिनामा के हुन्छ त्यो हेरिँदैन र? केही समय त पर्ख्यौँ न, पर्खेर हेरौँ, विरोधको लागि विरोध मात्रै नगरौँ। एउटा निश्चित उद्देश्यमा पुग्नका निम्ति यात्रा तय भयो, हिँड्न थालियो, हिँडेपछि बिचमा गएर फर्किने हो कि अलिकति खोला तर्न नसकेर फर्किने हो? त्यस्तो भन्दा मरिन्छ भनेर आजबाट चिन्तित गरेर बसेर त भएन नि। त्यसकारण नक्सा सार्वजनिक गरेकै भरमा अब यो प्रतिस्पर्धै गर्न नसक्ने गरी नेकपा बलियो भयो भनेर नेपाली काङ्ग्रेसले सोच्नुपर्ने कुनै कारण छैन। उद्देश्य भूमि फिर्ता गर्ने हो। भूमि फिर्ता गर्ने काम यो सरकारले गर्यो।
म नेपाली कांग्रेसको कार्यकर्ता हुँ, म यो देशको स्वाभिमान रक्षा गर्न चाहन्छु, मैले गर्ने काम ओलीले नै गरिदिनु भयो, म उहाँलाई नेता मान्छु। त्यसैले यो राजनीतिक प्रतिस्पर्धाको विषय होइन, प्रतिस्पर्धाको विषय नै रहेछ भने पनि जसले राम्रो गर्छ त्यसले प्रतिस्पर्धा गर्छ। मैले यो कहाँनिर जोडेँ भने 72 सालको नाकाबन्दीको बेला नेपाली कांग्रेस चुप्प लागेर बस्यो, आरोप है। नेपाली कांग्रेसले जनताको मन जित्न सकेन, नाकाबन्दीको विरुद्ध डटेर भारतको विरोध गर्न सकेन। त्यही भएर केपी ओलीले चट्टानी अडान लिनुभयो नाकाबन्दीको लागि, र केपी ओलीले त्यसैको लागि अहिले चुनाव जितेर करिब 2/3 निकट हुनुभयो। कांग्रेस आज निरीह अवस्थामा प्रतिपक्षमा छ। त्यस्तै गरेर अब पनि केपी ओलीले राष्ट्रियताको मुद्दा लिनुभयो र केपी ओलीले लिपुले कालापानी फिर्ता गर्नुभयो भने त कांग्रेसको एजेन्डा के त भनेर प्रश्न उठाउनु थाल्यो। सरकारले राम्रो गर्यो, जनतालाई कन्भिन्स गर्यो, सरकारले देशका निम्ति धेरै ठुला र राम्रा कामहरू गर्यो। त्यो बेलामा सरकारले गरेका कामहरूबाट जलेर बस्नुको कुनै अर्थ हुँदैन। जसले राम्रो गर्छ राजनीतिमा त्यसैले जित्छ। पछाडि त पर्नु भयो नि त। होइन, पछाडि परियो भनेर चिन्ता गर्नुपर्ने कुनै कारण छैन। किनभने पटक 46 सालपछि तपाईहरु कति पटक सरकारमा हुनुहुन्छ, यो विषय त उठाउनु भएन। त्यो यो हामीले विषय सुशील कोइरालाले कसरी उठाउनु भएको थियो विषय? सुशील कोइरालाले भारतको प्रधानमन्त्रीलाई नेपालको भूमि देखाएर तपाईँले चीनसँग सम्झौता गर्ने के ओलीले भन्नुभयो त्यो कुरा? सुशील कोइरालाले भन्नुभएको होइन। ओलीजी प्रधानमन्त्री भएपछि भारत चाहिँ ओलीजीको भ्रमण रोकिएको छ। सुशील कोइरालाको भारतको भ्रमण रोकिएको होइन। त्यसकारणले इतिहासमा कसले के गर्यो, सगरमाथाको चुचुरोमा स्वामित्व कसले स्थापित गर्यो, भारतसँग एकदमै आँखामा आँखा जुदाएर कसले गफ गर्यो, यी विषयहरू कसले प्रभावकारी ढङ्गले ल्यायो, त्यो इतिहास साँची छ। त्यसकारण कुरा त तपाईले भन्न सक्नु पर्थ्यो नि त जनतालाई। अहिले एउटा पत्रिकाले सार्वजनिक गरिसकेपछि पो थाहा भयो जनतालाई। हामीले भनेर हाम्रो नेता हाम्रो सभापति सुशील कोइरालाले नै भनेको कुरा हामीले भनेनौँ भन्ने कुरा होइन। पत्रिकाले लेख्यो लेखेन, महत्त्व दियो दिएन, त्यसको चाहिँ प्रचारको पक्षमा हामी रणनीतिक हुन सक्यौँ कि सकेनौँ त्यो एउटा विषय भयो। नेपालमा कम्युनिस्टहरूले अथवा हामीले कांग्रेसले त्यसलाई जति गर्यो त्यति प्रचार गर्न सकिरहेका छैनौँ। त्यही भएर तपाईहरु पछाडी पर्नुभयो भन्छ। अब कम्युनिस्टले चाहिँ गरेको भन्दा पनि बढी प्रचार गरेको छ, त्यसैले उसको स्ट्राटेजी त्यो पक्षमा सफल भएको स्थिति हुन सक्छ। तर कुरा के हो भने त्यो पार्टीगत प्रतिस्पर्धाको रणनीतिक विषय हो। राष्ट्रले कति प्राप्ति गर्यो भन्ने सन्दर्भसँग जोडेर हेर्दा चाहिँ आजको दिनमा नक्सा प्रकाशित गरेर हामीले 100% प्राप्ति गरेको भनेर भन्न मिल्दैन। नक्सा प्रकाशित गरेर चाहिँ प्राप्ति गर्ने प्रक्रिया सुरु भयो। हामीले नै भन्यो भने नक्सा सार्वजनिक गर्नुपर्छ भनेर प्रधानमन्त्रीले सुरुमा के भन्नुभएको? भारतले नक्सा कहिले सार्वजनिक गरेको? 8 महिना अगाडि गरेको। 8 महिना अगाडि भारतले नक्सा सार्वजनिक गर्दा यो सरकारले त्यो बेलामा नक्सा सार्वजनिक गर्न किन सकेन? आज आएर नक्सा सार्वजनिक गर्ने पर्छ भनेर भन्दा प्रधानमन्त्रीले के भन्नुभयो भने पहिला होइन, पहिला डिप्लोमेटिक प्रक्रियाबाट चाहिँ हामीले प्रयास गर्नुपर्छ, त्यसपछि मात्रै नक्सा सार्वजनिक गर्नुपर्छ भनेर उहाँले भनेको होइन। उहाँले सडकमा उफ्रिएर सीमा सुरक्षित हुन्छ भनेर उहाँ आफैले भन्नुभएको होइन। त्यसैले प्रधानमन्त्री सरकारको मन्त्रीले के भन्नुभयो? यो नेपालको नक्सामा छैन, त्यसकारण नेपालले दाबी गर्न मिल्दैन भनेर सरकारको मन्त्रीले भन्नुभयो। कांग्रेसकै मिनेन्द्र रिजालले भनेका कुराहरू भारतलाई सोधेर नक्सा गर्नुपर्ने, एक्लै किन गर्ने भनेका कुराहरू पनि सार्वजनिक भए। मिनेन्द्र रिजालले त्यो भन्नुभएको कुरा मलाई जानकारी छैन र मलाई उहाँले त्यो भन्नुभएको जस्तो पनि लाग्दैन। नेपालको नक्सा सार्वजनिक गर्न भारतलाई चीनलाई कसैले सोध्नुपर्छ? सरिता गिरीको त्यही भनाइ हुन्छ जो कांग्रेसको हुनु। सरिता गिरीको मैले सुनेको हो होइन, तर मिनेन्द्र रिजालले त्यस्तो कहीँ बोल्नुभएको मैले सुनेको पनि छैन। कुरा के हो भने नेपालको नक्सा सार्वजनिक गर्न भारतलाई चीनलाई या दुनियाँ कसैलाई पनि सोध्नु पर्दैन। नेपालले नक्सा सार्वजनिक गर्न जारी थियो। सर्वदलीय बैठकमा नक्सा सार्वजनिक गर्नुपर्छ भनेर सबैभन्दा पहिले हाम्रो नेपाली कांग्रेसको सभापतिले त्यो प्रस्ताव राख्नु भएको हो। त्यसैले प्रधानमन्त्रीले नक्सा सार्वजनिक गर्ने इच्छा सुरुमा देखाउनु भएको थिएन। हामी सबैको दबावका कारणले, उहाँकै पार्टीभित्र पनि दबाव पर्यो, हामीहरूको पनि दबाव पर्यो, हामी सबैको दबावका कारणले नक्सा उहाँले सार्वजनिक गर्नुभएको छ। अब म नेपाली कांग्रेसको एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले के भन्न चाहन्छु भने नेपालको भूमि संरक्षण गर्ने प्रक्रियाको नेतृत्व ओलीले गर्नुभयो। उहाँले नेपालको सबै भूमि फिर्ता ल्याइदिनु भयो भने हामी ओलीलाई नै भगवान मान्न तयार छौँ। हामी चाहिँ ओलीलाई नेता मान्न तयार छौँ। उहाँले ल्याउनु भयो, नेकपाले त्यसमा चाहिँ एकदमै जनतालाई कन्भिन्स गर्न सक्छ। हामी प्रतिस्पर्धाबाट पछाडि पर्छौँ भन्ने डर हामीलाई छैन। राम्रो काम गरेर राजनीतिमा ल्याउनु होला जस्तो चाहिँ लाग्छ कि लाग्दैन ओलीको गतिविधि हेर्दा? होइन, मैले यसमा यस्तो गर्छु, एउटा नक्सा सार्वजनिक गर्दैमा यति धेरै स्वामित्व प्राप्ति गर्न खोज्ने कुरा गलत हो होइन। कि मैले के भने
आजसम्म नभएको 70 वर्षसम्म कसैले नगरेको बारम्बार अरू सत्तामा बस्दा नगरेका भनेर यो जुन ढङ्गबाट भनिएको छ यसबाट के देखिन्छ भने अब जनतालाई सार्वजनिक खपतका निम्ति एउटा काम गरिहालियो अब यसैमा स्टप गरे हुन्छ भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ देखियो। त्यसकारणले चाहिँ अब यसको प्रक्रिया चाहिँ एकदमै प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ। सरकारले यसको प्रक्रिया प्रभावकारी ढङ्गले अगाडि 1 2 3 भनिदिनुहोस् त अब के गर्नु पर्यो सरकारले? मैले नक्सा सार्वजनिक गरेँ। मैले अघि नै पनि भने यो विषयमा म विज्ञ अथवा प्राविधिक होइन। सबैभन्दा पहिला सरकारले फेरि हामीले समिति गठन गर्नुपर्छ भनेर भन्दा चाहिँ काङ्ग्रेसले भाग खोज्यो भन्छन्। काङ्ग्रेसको कोही राख्नु पर्दैन, राजनीतिक मान्छे राख्नुहोस् हामीले भनेको पनि होइन, एउटा विज्ञको टोली तर त इपिजी एउटा टोली त छँदैछ त पहिला। इपिजी र द्विपक्षीय टोली हो, नेपाल र भारतको टोली हो त्यो होइन। नेपाल सरकारले सल्लाह लिनका निम्ति एउटा टोली बनाउन, छुट्टै टोली भनेको विज्ञ र प्राविधिकको एउटा समिति बनाउने। त्यसले चाहिँ नेपालले दाबी गरेको भूमि नेपालको किन हो भनेर प्रमाण जुटाउने काम गर्छ। नेपालको सरकारको प्रतिनिधित्व गरेर राज्यको प्रतिनिधित्व गरेर जो संवाद गर्न जान्छ त्यसलाई चाहिँ उसले प्रमाणहरू जुटाइदिने काम गर्छ। त्यसैले सबैभन्दा पहिले विज्ञ र प्राविधिकहरूको एउटा टोली बनाउने, त्यसले चाहिँ अझ राम्रोसँग अध्ययन गर्ने, सुगौली सन्धिको अध्ययन गर्ने होइन। त्यसपछि काली नदीको मुहान हामीले दाबी गरेको किन सही हो त्यसको बारेमा अध्ययन गर्ने होइन। अनि त्यो बिचमा 18 सालसम्म चाहिँ भैरव रिसालले कर लिएको भनेर भन्नुभएको छ, त्यो कर लिएको विषयमा अध्ययन गर्ने, नेपालले आफ्नो भूमि हो भनेर स्थापित गर्न सक्ने प्रमाणका विषयहरू जुटाउने काम त्यो विज्ञ टोलीले प्राविधिक टोलीले गर्छ। र सरकारले यसबीचमा पहिलो काम चाहिँ डिप्लोमेटिक प्रोसेसलाई अगाडि लिएर जानु पर्यो होइन। प्रधान जस्तै 16-15 सालमा बिपी कोइरालाले भारतसँग संवाद गर्नका निम्ति त्यसको नेतृत्व आफैले गर्नुभएको थियो। चीनसँग संवाद गर्ने प्रक्रियाको नेतृत्व आफैले गर्नुभएको थियो। केपी ओलीले आफै गर्नु पर्यो। डिप्लोमेटिक नोट चाहिँ बिपी कोइरालाले चावेनलाईलाई पनि लेख्नुभयो, जवाहरलाल नेहरूलाई पनि लेख्नुभयो। आज मेरो विचारमा परराष्ट्र मन्त्रालयमा सीमित राखेर यो प्रक्रिया परिणाममा पुग्छ भन्ने मलाई लाग्दैन। त्यसैले प्रधानमन्त्रीले आफैले यो प्रक्रियाको नेतृत्व गर्नु। तर नि देशको सीमाको लागि के सत्तापक्ष के प्रतिपक्ष सारा एकजुट भएर लाग्नुपर्ने, काङ्ग्रेसले पनि हातमा हात र साथमा साथ दिनु पर्यो। तपाईँको संस्थागत रूपमै आउनु पर्यो। प्रदीप पौडेलले भन्दा पनि पार्टीले नै बोल्नु पर्यो, सरकारले म साथमा छु है गर भनेर भन्न त पर्यो नि तपाईँहरूले पनि। नेपाली कङ्ग्रेसले सरकारलाई हामी साथमा भएको कुरा धेरै पहिलेदेखि भन्दै आएको छ। 8 महिना अगाडिदेखि नै जहिले चाहिँ भारतले नक्साभित्र यो विषयलाई राख्यो हो त्यो बेलादेखि नै नेपाली कङ्ग्रेसले आक्रामक ढङ्गबाट सरकारलाई हामी साथमा छौँ, नेतृत्व गर, दारोसँग खुट्टा टेक, भारतसँग आँखामा आँखा जुधाएर तिमीले आफ्ना कुराहरू राख, नेपालको भूमि सुरक्षित गर्ने कुरा चाहिँ भारतको विरुद्धमा होइन नेपालको पक्षमा हो। त्यस कारणले नेपाली कङ्ग्रेसले सरकारलाई नेपालको भूमि सुरक्षित गर्ने, हाम्रो स्वाभिमान सुरक्षित गर्ने कुरामा जुनसुकै सहयोग जस्तो प्रकारको सहयोग पनि गर्न तयार छ। तर नि एउटा कुरा त मान्नुपर्छ नि त, तपाईँ नेकपाले गर्यो भनेर हामीलाई एकदम ओलीले भगवान मान्न तयार छौँ भनेर भनिरहँदा ओलीले कम्तीमा भारत जस्तो साम्राज्य फैलाएर बसेको, अझ उनीहरूको भाषामा विस्तारवादी भन्छन्, त्यो विस्तारवादी भारतलाई केही न केही सबक सिकाउन त सफल हुनुभयो पनि भनिन्छ के। कम्तीमा नक्सा सार्वजनिक गरिदिनु हो, चीनलाई बोल्ने बाध्य पारिदिनु हो। आज चीन बोल्यो नि त, यो द्विपक्षीय कुरा हो, त्यसकारण एक्लै गरेर केही हुँदैन, दुईटा एकै ठाउँमा गएर समाधान गर्नुहोस् भनेर चीन बोल्नुपर्ने भयो भनेपछि अन्तर्राष्ट्रियको पनि ध्यानाकर्षण त गरेछ नि त सरकारले। यसले पनि त सकारात्मक रूपमा लिनुपर्छ नि। यसमा हेर्नुहोस्, नेपालले नक्सा सार्वजनिक गर्यो, नेपालले गरे हो नि हजुर। त्यसैले नेपालले नक्सा सार्वजनिक गर्यो, भारतले यसको बारेमा केही प्रतिक्रिया नदिकन बस्न सक्छ, यसलाई वास्तै नगर्न सक्छ। नम्बर 1 है। नम्बर 2, चीनले द्विपक्षीय भन्यो। चीनले पहिला भारतसँग नेपालको भूमि भारतले देखाएर त्यो भूमिमा भारतसँग किन सम्झौता गर्यो होइन। चीनले द्विपक्षीय संवाद हो, द्विपक्षीय संवाद गरेर मिलाउनु, भारतसँग पहिला सम्झौता गर्ने अनि अहिले द्विपक्षीय हो भनेर भन्न मिल्छ। चीनले के भन्नुपर्छ भने भारतले देखाएको भूमि नेपालको होइन रहेछ, त्यो हामीलाई थाहा थिएन, हामीलाई थाहा नभएको कारणले भारतले हामीलाई भ्रम पार्यो भन्न सक्नुपर्छ। त्यसकारणले नेपालको भूमि भारतले देखाएर चीनले सम्झौता गर्ने अनि यो द्विपक्षीय हो भनेर चीनले भन्यो। त्यसकारणले यसमा मलाई के लाग्छ भने नेपालको भूमि सुरक्षा गर्ने मामिलामा 3 करोड नेपाली जनताले सरकारलाई साथ दिन्छन्। 3 करोड नेपाली जनताको नेतृत्व गर्न सरकार तयार भएर अगाडि बढ्नु पर्यो। अब नि यहाँनिर तपाईँले जस्तो चीनले पहिला तपाईँले 2015 को यानि कि 2072 सालको भारतका प्रधानमन्त्री चीनको भ्रमणमा गए बेलाको सम्झौताको कुरा, लिपुलेखको कुरा गरिरहनु भएको छ। त्यति बेला चीनले तेस्रो पक्ष नेपाललाई पनि सहभागी गराउनुपर्छ भनेर भन्दा नेपालको डकुमेन्ट माग्दै गर्दा नेपालले डकुमेन्ट बुझाउन सकेन अनि चीनले चाहिँ सहभागी गराएन भनेर कतिपयले मसँगै भन्नुभएको छ के।
मतलब नेपालले नै चाहेन, किनकि उसले चाहिँ भारतसँग कुनै न कुनै सौदाबाजी गरेर बुझाइसकेका थियो त्यो ठाउँ। त्यसपछि नेपाल त्यहाँ सहभागी हुने आँटै गरेन, नैतिक बलै भएन त्यो सरकारसँग भनेर एकजना मान्छेले मैसँग अन्तर्वार्ता भन्नुभएको छ। होइन, अब कसले भन्नुभयो मलाई त्यो बारेमा जानकारी छैन। नेपाल त्यो बेलामा त्यस्तो हो भने त्यो बेलाको प्रधानमन्त्री सुशील कोइरालाले भारतको प्रधानमन्त्रीलाई त्यसो किन भन्नुहुन्थ्यो? सुशील कोइरालाको भ्रमण किन रोकिन्थ्यो? त्यस कारणले त्यो कुरा त्यो बेलाको सरकारले भन्यो। अनि कतिपयले के भन्छ भने सुशील कोइरालाको हत्या हो, त्यो केसले सुशील कोइरालाको हत्या भयो, काङ्ग्रेसले खोजेन, सुशील कोइरालाले राष्ट्रियताको कुरा उठाउँदा सुशील कोइरालाले ज्यान गुमाउनु पर्यो भनेर पनि भनिरहेछन् के? तपाईँ सुन्नु भएको छ? मतलब अब यो के थियो? मतलब यो सबै कुरा पुष्टि हुने कुरा हुन् भन्ने मलाई लाग्दैन। यसको तथ्य प्रमाणहरू त्यस्तो हामीले अरू भेटाएको अवस्था छैन। तर सुशील कोइरालाले त्यो बेलामा भारतले चीनसँग सम्झौता गरेर फर्किएपछि सुशील कोइरालाले भारतको प्रधानमन्त्रीलाई तपाईँले नेपालको भूमि देखाएर किन सम्झौता गर्नुभयो भन्ने कुरा उहाँले राख्नुभयो। त्यो राखिसकेपछि भारत भ्रमण रोकियो। भारत भ्रमण रोकियो। त्यसैले त्यस्तो व्यक्तिले सरकारको नेतृत्व गरेको बेलामा चीनले नेपालले प्रमाणहरू ल्याउन भनेको थियो भने, त्रिपक्षीय सम्झौता हुनुपर्छ भनेको थियो भने त्यो बेलाको सरकार अथवा त्यो बेलाको प्रधानमन्त्री सुशील कोइरालाले त्यो भनाइबाट पछाडि हट्नुहुन्थ्यो अथवा त्रिपक्षीय सम्झौता गर्ने कुराबाट पछाडि हट्नुहुन्थ्यो भन्ने मलाई लाग्दैन। त्यसकारण त्यो बेलामा चीनले भनेको थिएन। त्रिपक्षीय नभइसकेपछि चीनले सम्झौता रोक्न पनि सक्थ्यो, त्यो कुरा बाहिर आउन पनि सक्थ्यो। त्यो कुरा केही पनि बाहिर आएन। भनेपछि चीन र भारत आफ्नो स्वार्थमा छन्। चीनलाई व्यापारिक स्वार्थ, भारतलाई पनि व्यापारिक स्वार्थ भएर यिनीहरूले हाम्रो भूमि मिचेर जाँदाखेरि यिनीभन्दा अलिक परको देश बोल्नुपर्छ कि पर्दैन? अब मतलब यसमा यस्तो हेर्नुहोस् उमेशजी, मलाई के लाग्छ भने नेपालले त्यो भूमिलाई उपेक्षा गरेकै हो होइन। मैले त्यो चाहिँ योभन्दा अगाडिका सबै सरकारहरूले, यही सरकारले पनि त्यो भूमिलाई उपेक्षा गरेकै हो। किनकि त्यो भूमि यति धेरै सम्भावना भएको भूमि रहेछ, त्यहाँबाट मानसरोवर पुग्न सकिँदो रहेछ, त्यहाँबाट चाहिँ चीन र भारतको नाका जोडिने रहेछ। चीन र भारतको नाका जोडिने कुरामा नेपालको भूमि प्रयोग गर्नुपर्ने बाध्यता रहेछ। वास्तवमा त्यो भूमि चाहिँ यति महत्त्वको भूमि रहेछ, तर नेपाल सरकारले 18 सालपछि तिरो लिन पनि छोडिदिएछ। आज त्यहीँका जनताले म नेपाली हुँ या भारतीय हुँ के भन्छ त्यो एउटा आशंकाको घेराभित्र छ। नेपालको पक्षबाट त्यो भूमिलाई यति व्यवस्था गरिएको स्थिति रहेछ, विकास निर्माणको एउटा योजना पनि त्यहाँ नपुर्याइएको रहेछ हैन। तर त्यो त यो त तपाईहरुले पनि जिम्मेवारी त लिनुपर्छ है। मैले आफूले भन्दा नै मैले भनिसके पार्टीले हैन, मैले आफूले भन्दा पनि यो कुरा योभन्दा अगाडि सबै अगाडिका सरकारहरू चुकेको देखिन्छ। त्यसैले यस्ता भूमिहरू नेपालमा अहिले पनि अरू पनि बाँकी छन्। त्यसको सम्भावनाहरू खोज्ने, त्यो सम्भावना अनुसार त्यसलाई प्रयोग गर्ने र समयमै त्यसलाई चाहिँ हाम्रो घेराभित्र ल्याउने, हाम्रो सीमाभित्र ल्याउने काम गर्न नेपाल सरकारले अन्यत्र पनि बाँकी छ। त्यसका लागि मैले विज्ञ टोली, प्राविधिक टोली अघि भनिसक्नुभयो हो। त्यसकारणले मैले के भने अब नेपालको पक्षबाट व्यवस्था भएको कारणले त्यति महत्त्वपूर्ण भूमि हाम्रो चाहिँ सीमा क्षेत्रभित्र परेन, नक्साभित्र परेन, हाम्रो योजनाभित्र परेन। त्यो एउटा हाम्रो पनि कमजोरी भयो। र अबको सन्दर्भमा चाहिँ विषय के हो भने त्यो भूमि आफ्नो बनाउनका निम्ति र त्यस्ता भूमिहरू हामीले आफ्नो बनाउनका निम्ति अब पहल थाल्नुपर्छ। हिजो जस्तो कुरा उठाउने, जस्तै नेपालको भूमि भारतले मिच्ने बित्तिकै यहाँ जुलुस निक्लिन्छ। विपक्षमा भएकोले एकदमै राष्ट्रवादी भएर कुरा निकाल्छ, अहिले सत्तामा भएकोले एकदम लम्पसारवादी, त्यस्तै देखियो, एकदमै लम्पसारवादी भएर त्यसलाई स्वीकार गर्छ। हो, अब त्यस्तो हुनु भएन। अब पनि त्यस्तो भयो भने भारतीय पक्षले हामीले चाहिँ यो कुरा यसरी उठाएर सुन्ने अवस्था अब त्यसकारण नेपाल पक्षले यस्तो विषयमा के गर्नुपर्छ भने नेपालले अब एकदमै प्राथमिकतामा राख्छ यो विषय टुङ्गोमा नपुगेसम्म छोड्दैन। त्यसैले नेपालको अब भारतसँग यो विषय नटुङ्गाएसम्म संवादै हुँदैन भन्ने सम्मको कुरा गर्न सक्छ। अब ठिक छ। अब तपाईँले अघि एउटा कुरा जोड्नु भएको थियो त्यो सुरुमै, जस्तो हाम्रो सरकारले नक्सा सार्वजनिक गरे पनि इन्टरनेसनली यो रिकगनाइज नहुन सक्छ, हुँदैन भनेर भन्दाखेरि भारतले पनि यसअघि नक्सा सार्वजनिक गर्यो नि, त्यो इन्टरनेसनल्ली रिकगनाइज भएको थियो र उसले त कम्तीमा लिपुले कालापानी र लिम्पियाधुरालाई सार्वजनिक गर्दै गर्दाखेरि त्यो पनि भएको जस्तो त लाग्दैन। उसको हुन्छ भने हाम्रो पनि हुनु पर्यो। उसले पनि जसरी सार्वजनिक गर्यो हामीले पनि त्यसरी इटको जवाब पत्थरले दिनले त सरकार सफल भयो भन्दा मान्नुपर्छ। यसमा चाहिँ कस्तो हुन्छ भने इन्टरनेसनली रिकग्नेसन नहुँदा अथवा विवादित पक्षले संवादबाट त्यो कुरा स्वीकार नगर्दा त्यसलाई युद्धले जित्नुपर्छ हैन। अब भारत चाहिँ एउटा शक्तिशाली राष्ट्र हो नेपालको तुलनामा, उसले जबरजस्ती गरिरहेको छ हैन। त्यहाँ बाटो खनेको छ, बाटो उद्घाटन गरेको छ, डोजर लगाएको छ, 19 किलोमिटर बाटो चाहिँ नेपालको भूमि प्रयोग गरेर चीनसँग जोडिने गरी प्रक्रिया सुरु गरेको छ। अब त्यो नेपालको तर्फबाट त्यसलाई एक्सेप्ट नगरिकन उसले जबरजस्ती गरिरहेको छ। अनि यसलाई इन्टरनेसनल करण, यो अन्तर्राष्ट्रियकरण गर्ने काम हामीले गरेनौँ। इन्टरनेसनल रिकग्नेसन आवश्यक हुन्छ
भन्ने कुरालाई हामी आफैले स्थापित गर्न सकेनौँ। भारतले त्यत्रो बाटो खन्दासम्म हामीले यसलाई इन्टरनेसनलाइज गरेनौँ, अन्तर्राष्ट्रियकरण गरेनौँ। हाम्रो भूमि मिचिएको छ भन्ने कुरा हामीले अरूलाई जानकारी नगराएसम्म कसरी थाहा हुन्छ? अब नि हो, त्यसकारण हामीले के भनेको भने द्विपक्षीय संवादबाट यो हल हुँदैन भने यसलाई अन्तर्राष्ट्रियकरण गरौँ। अन्तर्राष्ट्रियकरण गरेपछि मात्रै यसलाई इन्टरनेसनल रिकग्निसन प्राप्त हुने र नहुने स्थिति सिर्जना हुन्छ। इन्टरनेसनल रिकग्निसन प्राप्त नहुँदा भारत पनि ब्याक हुनुपर्ने स्थिति हुनसक्छ। त्यसैले भारतको अन्तर्राष्ट्रिय मञ्चहरूमा यत्रो ठुलो राष्ट्र भएर एउटा साना राष्ट्रमाथि यति अतिक्रमण गरेको रहेछ भन्ने कुरा मेसेज बाहिर जान सक्छ। त्यो दबावले भारत हामीसँग बाध्य भएर छलफल गर्न सक्छ। त्यसकारण आन्तरिक छलफलबाट, आन्तरिक शान्त कूटनीतिबाट यो पहल सार्थक हुन सकेन भने यसलाई अन्तर्राष्ट्रिय यो पनि बुझियो कुरा। अब मैले यहाँनिर सोध्न खोजेँ, जस्तो 2008 देखि त्यहाँ सडक खन्न सुरु गरेछ भारतले। अहिले 13 वर्षपछि आएर त्यो पनि भिडियो कन्फरेन्स मार्फत यस्तो चाहिने महामारीको बेला भारतले त्यो बाटो, त्यो सडक उद्घाटन गर्नुको पछाडि केही न केही रहस्य छ भन्छन् क्या मान्छेहरू, विश्लेषकहरू त्यसरी भन्छन्। त्यो बाटो खन्दै गर्दा 13 वर्षको अवधिमा त नेपालमा त नेपाली काङ्ग्रेसको नेतृत्वमा नि सरकार भएको छ। ओलीले थाहा पाउनु भएन भनेर पटक पटक काङ्ग्रेसले संसदमा आवाज उठायो। तर यो 13 वर्षको अवधिमा सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, स्वयं गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा अहिलेका प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुहुँदो रहेछ त्यो सडक उद्घाटन हुँदा। भन्दा 3वटा प्रधानमन्त्रीले पनि अब जस्तो बोक्नु पर्ला नि त। ओलीले मात्रै थाहा पाउनु भएन भनेर काङ्ग्रेस यसरी खनिनुको पछाडि त तुक देखिएन नि त। म कसैको पक्षमा यो बारेमा डिफेन्स गर्न तयार छैन, हैन? म मेरै नेताहरूको पक्षमा नि यो बारेमा डिफेन्स गर्न तयार छैन। तर कुरा के हो भने 13 वर्ष अगाडि नेपालको भूमिमा प्रवेश गरिसकेको थिएन। किनकि जब चीनमा 2015मा यसको सम्झौता भयो त्यसपछि त्यो तत्काल त्यो बेला पनि नेपालको भूमिमा प्रवेश गरिसकेको थिएन। नेपालको भूमि जम्मा 19 किलोमिटर मात्रै पर्छ। नेपालको 19 किलोमिटर भूमिभित्र प्रवेश नगरिन्जेलसम्म उता कता कता बाटो खोल्यो, त्यो बाटो कहाँ जोडिने गरी खोलियो भन्ने कुरा हामीले थाहा नपाउन पनि सक्छौँ। त्यसैले जहिले नेपालको 19 किलोमिटर भूमिभित्र प्रवेश गर्यो, त्यो प्रवेश गरेपछि नेपाल सरकारले थाहा पाउनु पर्थ्यो। त्यति बेला केपी ओली प्रधानमन्त्री भइसकेपछि हो। मेरो विचारमा यो पछिल्ला चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछिका दिनहरूमा त्यो 19 किलोमिटर बाटो खन्ने काम प्रारम्भ भएको छ भन्ने मलाई लाग्छ। फेरि अर्को अचम्मको कुरा के हुन्छ भने सरकारको एउटा संयन्त्र सिडिओले के भन्नुहुन्छ भने त्यहाँ बाटो खनिरहेछ, हामीलाई पत्र पत्रिकाले सार्वजनिक गरिसकेका 4-5 महिना छ भनेर भन्नुहुन्छ। परराष्ट्र मन्त्रीले त्यही संसदमा गएर हामीलाई बाटो खनेको थाहा छ भन्नुहुन्छ। प्रधानमन्त्रीले हामीलाई बाटो खनेको थाहा छैन भनेर भन्नुहुन्छ। त्यसकारण त्यसमा के हो भने त्यो स्केप हुने, हैन? त्यो सबैलाई थाहा छ, प्रधानमन्त्रीलाई पनि थाहा छ, परराष्ट्र मन्त्रीलाई पनि थाहा छ, नेपालको सबै मेकानिजमलाई थाहा छ, ब्युरोक्रेसीलाई थाहा छ। तर के हो भने स्केप हुने बहाना हो। त्यो के हो भने थाहा नपाएको जस्तो गरी बसेर उसलाई खन्न दिएको। उसँग सिधै किन खनिस भनेर प्रश्न मैले किन गर्ने, म किन आम्ने सामने पर्ने? त्यसको कारण चाहिँ के छ? यो लग्दाभासको कारण के हो? मेरो राजनीति किन असुरक्षित गर्ने? मैले हाम्रो राजनीति भारतबाट सुरक्षित छ होइन। केपी ओली नेपालको झन्डै 2/3 समर्थनको प्रधानमन्त्री हुनुहुन्छ। हिजोको जस्तो हङ पार्लियामेन्ट यो होइन, हैन? कसैलाई चाहिँ समर्थनमा भारतले जुटाइदिनु पर्ने स्थिति पनि छैन। तर तपाईँले भन्नुभयो नि त मेरो राजनीति सुरक्षित गर्ने भन्नुको यदि परम्परालाई आधारित बनाउने हो, हाम्रो अनुमानलाई आधारित बनाउने हो भने पनि भारत नेपालको राजनीतिमा जोड घटाउ गर्छ भन्ने जुन खालको कुरा थियो नि, अहिले त जोड घटाउ गर्ने स्थिति पनि छैन। तर पार्टी फुटाइदिला नि त, अस्ति त केही देखिएको थियो। अब यो पार्टी फुटाइदेला, मेरो एकदम नजिकै मान्छेको चाहिँ मनभित्र छिरेर मबाट फुटाइदेला। अब यस्तै आशंका हुनुहुन्छ ओली, यस्तै आशंका यति धेरै बलियो भारत छ भने त यो कसैले पनि सुरक्षित गर्न सक्दैन। होइन भने नेपालमा यति धेरै शक्तिशाली सरकार आजसम्म बनेकै छैन। यति शक्तिशाली सरकारले एकदमै दरो खुट्टा टेकेर अडानका साथ प्रस्तुत हुन सक्ने हो भने हाम्रो भूमि हामीले सुरक्षित गर्न सक्छौँ। तर तपाईँले भनिदिनुपर्छ कि त्यो लौटाभास किन प्रदर्शन गर्नुभयो तपाईँको भाषामा? जस्तो त्यत्रो त्यहाँबाट स्थानीय प्रशासनले यसो यसो हुँदैछ भन्ने, पत्र पत्रिकाले सार्वजनिक गर्ने, परराष्ट्र मन्त्रीले संसदमा बोल्ने, अनि प्रधानमन्त्रीले थाहा छैन भन्नुको पछाडिको मौन त्यो रहस्य त केही न केही त हुनुपर्छ नि। तपाईँले के देख्नुहुन्छ? होइन, मतलब यस बिचमा चाहिँ हामीलाई जस्तै तपाईँले अघि नै चाहिँ नाकाबन्दीको कुरा गर्नुभएको थियो। काङ्ग्रेसले संस्थागत रूपमा त्यो नाकाबन्दीको विरोध नगरेको भन्ने कुरा चाहिँ प्रचार मात्रै गरिएको। काङ्ग्रेसभित्रका को व्यक्तिले के कुरा गरे त्यो म जिम्मा लिन सक्दिनँ, तर संस्थागत रूपमा काङ्ग्रेस जस्तो पार्टीले त्यसको विरोध नगरिकन बस्नै सक्दैन, होइन? अब तपाईँको यो बिचमा चाहिँ अब नाकाबन्दीको प्रसङ्गमा पनि रणनीतिक रूपमा केपी ओलीले त्यसलाई प्रयोग गर्न सफल हुनुभयो।
त्यो एउटा विषय भयो। अब त्यसैको आधारमा उहाँलाई जति राष्ट्रवादी मानिन्थ्यो त्योभन्दा पछिल्ला दिनमा त्यति उहाँको पुरै पारो घटिसक्यो, मान्न सकिने स्थिति थिएन होइन। हामीले चाहिँ विषादी परीक्षणको कुरा पनि हामीले हेरेकै हो, अरू विषयमा पनि हामीले हेरेकै हो, त्यो मान्न सकिने स्थिति थिएन। अब अहिले पनि मलाई लाग्छ उहाँ यो कुराको नेतृत्व गर्ने भित्रैदेखि इच्छुक भएको बुझिँदैन होइन। जसरी उहाँले नेपाल सरकारलाई जानकारी नै थिएन भनेर भन्नुभयो, जसरी सडकमा उफ्रिएर सीमा सुरक्षित हुँदैन भन्ने प्रतिक्रिया दिनुभयो, जसरी पहिला नक्सा होइन चाहिँ तपाईँको कूटनीतिक पहल गरिनेछ भनेर भन्नुभयो, यो सबै कुराले उहाँ पनि सकेसम्म स्केप हुन खोजेको हो कि भनेर भन्न सकिने ठाउँहरू छन्। आशंका गरिने स्थिति छ, तर पनि नक्सा जारी भयो, प्रक्रिया सुरु भयो। अब आशंकातिर भन्दा पनि सरकार अब प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ भन्ने विश्वासका आधारमा हामीले सरकारलाई साथ दिन तयार भयौँ। अब भनेपछि तपाईँको भाषाअनुसार केपी ओली आफ्नो खुइलेको राष्ट्रवाद भनौँ न त, पहिला चाहिँ केपी ओलीको राष्ट्रवाद सगरमाथाको पिक पोइन्टमा थियो, चुचुरोमा, अहिले नाम्चे बजारमा झरेको थियो। त्यो खुइलिएको राष्ट्रवादलाई फेरि ढाक्न छोप्न नक्साले आफ्नो त्यो खुइलिएको राष्ट्रवाद ढाक्न खोज्नुभयो भन्न खोज्नुभयो। मतलब रणनीति मात्रै हुनसक्छ भने त्यो हो। मतलब यो अब राष्ट्रवादी छवि निर्माण गर्ने कुराका लागि भन्दा पनि उहाँ दबाबमा पर्नुभयो। उहाँ चाहिँ आफ्नै पार्टीको दबाबमा नि पर्नुभयो, जनदबाबमा नि, प्रतिपक्षको दबाबमा नि पर्नुभयो, जनताहरू पनि आन्दोलित भए, जनताको दबाबमा नि पर्नुभयो। अनि भारतले नक्सा जारी गर्ने, नेपालले त्यो भूमि समेटेर नक्सा जारी गर्न नसक्ने, त्यो कुरा यति धेरै उठ्ने भयो, त्यसको जवाब सरकारले दिनै नसक्ने। प्रेसर कम गर्नलाई, प्रेसर कम गर्न, सार्वजनिक खपतका निम्ति चाहिँ आफू अफेन्सिभ भएर बोल्ने कुराका लागि पनि यो कुरा नगरी भयो। ओइ टाइम सित गर्नु पर्ख र हेरको अवस्थामा त बसौँ हामी, गरिहाल्नुहुन्छ कि जमिनै ल्याइहाल्नुहुन्छ हो। त्यो मैले अघि नै बेनिफिट अफ डाउट त छ नि त यहाँ। तपाईँको अघिल्लो प्रश्नमा पनि जोडेर मैले भने सरकारले प्रारम्भ गरेको छ। अब अहिले चाहिँ सरकारले यति गर्यो, यो नै ठुलो उपलब्धि हो, यो यस्तो काम आजसम्म कसैले गरेको थिएन, त्यसैले अरू नगर्नेहरू भन्दा उहाँ यति गर्ने मान्छे चाहिँ एकदमै ठुलो हो, पृथ्वीनारायण शाहको जस्तै शालिग बनाऊ जसरी भनिएको छ त्यो गलत हो। त्यसैले उहाँले नक्सा जारी गर्ने, भूमि प्राप्त नगर्ने हो भने त नक्सा जारी गरेको के अर्थ हुन्छ? त्यो पर्खेर हेरौँ। त्यस कारणले अब मैले भने नि यो सकारात्मक कुरा हो। योभन्दा अगाडि चालिने कदमहरू हेर्न बाँकी छ, कदमले यो सबै विषय निर्धारण गर्छ। तर एउटा साहस, अदम्य साहस भएको प्रधानमन्त्री मान्नुपर्ने अवस्था चाहिँ उहाँले हिजो संसदको रोस्टमबाट भारतको जुन निशाना छापको विषयमा प्रस्तुत गरेको विचार छ नि, अहिलेसम्म कुनै प्रधानमन्त्रीले सायद भारतको निशाना छापको बारेमा त्यसरी प्रस्तुत हुने हिम्मत त गरेको थिएन होला नि। उहाँले त गर्नुभयो नि त होइन। त्यो चाहिँ उहाँले कसरी लिनुहुन्छ? होइन, उहाँले छेडछाड गर्नुभएको हो, भारतको निशानामाथि प्रहार गर्नुभएको पनि होइन, भारतको निशानामाथि प्रहार गर्न पनि मिल्दैन होइन। उहाँले चाहिँ सत्यमेव जयते भन्ने भारतको जुन निशाना छ अथवा थेगो छ, भारतको एउटा नारा छ, त्यो चाहिँ वास्तविक रूपमा कार्यान्वयन गरियोस्। सत्यमेव जयते भन्ने तर सिंहमेव जयते भने जस्तो हुने भनेर उहाँले त्यसलाई चाहिँ व्यङ्ग्य गर्नुभयो नि त। मतलब त्यो भारतको निशानामाथि हामीले प्रहार गर्न आवश्यक पनि छैन, निशानामाथि प्रहार गर्नु पनि हुँदैन। त्यसैले उचित अनुचित भन्दा पनि मैले एउटा चाहिँ व्यङ्ग्यको रूपमा तपाईँको जे नारा हो त्यसलाई सही ढङ्गबाट कार्यान्वयन गर्नुहोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको हो। तपाईँको नारा यस्तो हुने, व्यवहार चाहिँ यस्तो नहोस् भनेर भन्न खोज्नु भएको हो जस्तो मलाई लाग्छ। अब अलिकति एउटा विषयमा प्रवेश गरेर म थोरै तपाईँको पार्टीको आन्तरिक जीवनमा प्रवेश गरौँ। एउटा विषय के भने जस्तो अहिले 70 वर्षदेखिको विवाद भनिरहेछ। 2009 सालमा मातृका प्रसाद कोइराला काङ्ग्रेस पार्टीकै तर्फबाट प्रधानमन्त्री भइसकेपछि उहाँकै पालादेखि सीमा मिचिन थाल्यो। उहाँकै पालादेखि भारतले 18 ठाउँमा चेकपोस्ट राख्ने उहाँले नै अनुमति दिनुभयो। त्यसै कारण आज कालापानीमा चाहिँ सेना छ, कालापानीमा भारतले हस्तक्षेप गरेको छ। यो सबै मातृका प्रसाद कोइरालाको 2009 को 2015 मा बीपी कोइरालाले 2/3 मत ल्याउन लैजाने भारतसँग गण्डक सम्झौता गर्नुभयो। 2046 सालपछि गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गर्नुभयो 46 सालको परिवर्तनको लागि। 2062-63 मा चाहिँ नि 12 बुँदे सम्झौताको 13 बुँदेमा अदृश्य धारा राखेर यो अहिले कालापानी लिपुले बुझाउने काम कांग्रेसले नै गर्यो भनेर आरोप लगाइरहेछन् के। यसलाई चाहिँ के भन्नुहुन्छ तपाई? हैन, यो 12 बुँदेलाई 13 बुँदे राखेर कांग्रेसले गर्यो त्यो नदेखिने अदृश्य भन्छ। एकदमै गलत कुरा हो हैन। बुँदा 12 वटा देखिन्छ, 13 नदेखिने कुरा कताबाट आयो? 12 बुँदा चाहिँ माओवादीसँग राजनीतिक दलहरूले गरेको सम्झौता हो। तर भारतले त्यही हिसाबले गर्दै थियो भन्छ। हैन, मतलब त्यो त अब आशंकाको भरमा यो चाहिँ प्रक्रियालाई नरुचाउनेहरू, नेपालको संविधानलाई नरुचाउनेहरूले विभिन्न कुराहरू भन्न सक्छन्। त्यसैले राजनीतिमा प्रमाणित कुरा गर्नुपर्छ, लिखित कुरा गर्नुपर्छ। प्रमाणित कुरा लिखित कुरा के हो भने
12 बुँदे सम्झौता हो, त्यहाँ कुनै 13 बुँदा थिएन होइन। एउटा विषय। दोस्रो विषय, काला पानीमा सेना चाहिँ महेन्द्रको बेलामा 18 सालमा राखिएको होइन। चीनसँग चाहिँ भारत हार्यो, त्यसपछि चाहिँ तपाईँको काला पानीमा कुनै प्रमाण छैन रे नि त। तर मातृका प्रसाद कोइरालाले सहमति गरेको प्रमाण त अहिले पनि छ भन्छ। मातृका प्रसाद कोइरालाले ती सबै कुरा कति बेला गर्नुभयो भने काङ्ग्रेसबाट निकालिसकेपछि गर्नुभयो। त्यो बेलामा चाहिँ नेपाली कङ्ग्रेसमा मातृका प्रसाद कोइराला हुनुहुन्थेन होइन। त्यसैले अब त्यो बारेमा पनि म जान चाहिनँ। अब बिपी कोइरालाले गण्डक सम्झौता गर्नुभएको बारेमा त्यो बेलामा मलाई के लाग्छ भने नेपालको वाटर रिसोर्सको सम्भावना यति धेरै हुन्छ भन्ने कुरा त्यो बेलामा चाहिँ नेपाललाई त्यति धेरै जानकारी थिएन होइन। त्यो सम्झौतामा जे प्राप्त भयो त्यो पनि ठुलो कुरा हो भन्ने ढङ्गबाट त्यसमा जति प्राप्त हुन सक्थ्यो त्यो प्राप्त हुने गरी नगरिएको हुन सक्छ। नत्र भने बिपी कोइराला राष्ट्रवादी होइन भनेर त्यो मलाई लाग्छ कम्युनिस्टले पनि भन्न सक्छ। तर बिपी कोइराला पछि जति बेला भारतबाट चाहिँ मेलमिलापको नीति लिएर आउनुभयो त्यति बेला बल्ल उहाँ राष्ट्रवादी हुनुभयो, त्यति बेला कुरो बुझ्नुभयो भनेर भन्छन् कि त्यो अगाडि त उहाँ त पुरै राष्ट्रघाती भन्छन्। त्यो बेला त्यो एकदमै गलत कुरा हो। भारतको संसदलाई बिपी कोइरालाले जवाहरलाल नेहरूले भारतको संसदमा जे बोल्नुभयो त्यो चाहिँ जवाहरलाल नेहरूले माफी माग्नुपर्छ भनेर भन्ने मान्छे बिपी कोइराला हो होइन। नेपाल सार्वभौम र स्वतन्त्र देश हो भन्ने मान्छे बिपी कोइराला हो होइन। चाहिँ भारतले चाहिँ स्वीकृति दिनुभन्दा अगाडि इजरायललाई स्वीकृति दिने, एउटा राष्ट्रका रूपमा मान्यता दिने मान्छे बिपी कोइराला हो होइन। बिपी कोइराला को आँटले त्यो कुरा भएको हो। सगरमाथा हाम्रो हो भनेर माओसँग वार्ता गर्ने, संवाद गर्ने मान्छे बिपी कोइराला हो। त्यसैले बिपी कोइरालाको कुनै पनि विषयमा अब भारतको चाहिँ अङ्ग्रेज छोड आन्दोलनमा सहभागी भएको कारणले बिपी कोइराला चाहिँ राष्ट्रवादी होइन होइन। बिपी कोइराला पञ्चायतसँग लड्दा चाहिँ भारतमा गएर बसेको कारणले बिपी कोइराला राष्ट्रवादी होइन। यस्तो कुरा चाहिँ बेकारमा त्यो भन्नका लागि मात्रै भनिने कुरा हो। बिपी कोइराला भन्ने मान्छे पनि अराष्ट्रवादी हुन्छ भने यो देशमा कोही पनि राष्ट्रवादी हुँदैन। अब गण्डक सम्झौताको सन्दर्भमा मैले अघि भने वाटर रिसोर्सको सम्भावना यति ज्यादा हुन्छ, त्यसलाई योसम्म प्रयोग गर्न सकिन्छ भन्ने कुराको अनुमान सायद बिपी कोइरालालाई पनि थिएन। त्यसैले त्यो बेलामा चाहिँ नेपालले जति प्राप्त गर्न सक्थ्यो त्यति प्राप्त गर्ने कुरालाई चाहिँ आधार बनाएर सम्झौता गरिएको जस्तो देखिँदैन। त्यसैले त्यो सन्दर्भमा चाहिँ त्यसका बारेमा सम्भाव्यताको अनुमान नभएका कारणले त्यस्तो भएको कुरालाई म अनुमान गर्न सक्छु, म त्यो कुरालाई स्वीकार गर्छु। नत्र भने नेपालको सबैभन्दा राष्ट्रवादी नेता नै बिपी कोइराला। तर टनकपुर र महाकाली सन्धिको नेतृत्व पनि त काङ्ग्रेसले नै गर्यो नि। यी त राष्ट्रघाती सन्धि सम्झौता हुन् भन्छ होइन। मतलब टनकपुर सन्धि नेपाली कङ्ग्रेसले मात्र कसरी गर्यो होइन। तर टनकपुर त गिरिजाप्रसाद कोइरालाको एकलौटी सरकार हुँदाखेरि 48 सालमा होइन। टनकपुरको महाकाली सन्धिको विषयलाई नै लिएर त्यति बेलाको एमाले फुटेको हो। त्यसैले एमाले भन्ने पार्टीले त्यो कुरालाई सम्पूर्ण रूपमा समर्थन गरेको अवस्था छ होइन। त्यसै मैले नेपालको र भारतका बीचमा यो वाटर रिसोर्सका बारेमा जति पनि सम्झौताहरू भएका छन् ती सम्झौताहरूमा नेपाल पक्षले जति प्राप्त गर्नुपर्ने हो त्यसको बटम लाइन निश्चित गर्न नसकेका कारणले सबैमा नेपाल पक्ष चुकेको जस्तो गरी तर्क गर्ने मिल्ने स्थिति बनेको छ। तर त्यो गिरिजाप्रसादले गरेको, गिरिजाप्रसाद पनि हुनुहुन्छ, एमाले पनि छ र नेपाल देशले गरेको, नेपाल देशले सबैलाई सहमत बनाएर गिरिजाप्रसादले सबैलाई सहमत गराएर त्यो सम्झौता। तर महाकाली सम्झौता गर्दाखेरि, महाकाली सन्धि गर्दाखेरि जुन तरिकाले सन्धि सम्झौता गरियो त्यसकारण आज लिम्पियाधुरा र लिपुले गयो। त्यसमा ओली पनि हुनुहुन्छ, माधव नेपाल पनि हुनुहुन्छ, सबै छन्। मेरो विचारमा चाहिँ शेरबहादुर देउवाले नेतृत्व गर्नु भने अहिले चाहिँ के भनिएको छ भने महाकाली सन्धि गर्दा नै महाकालीको मुहान टुङ्ग्याएको त्यसरी आइरहेछ होइन। त्यो त अब जे पनि भन्न सकिन्छ, पछि अर्कै समस्या आउला। त्यो महाकाली सन्धि गर्ने बेलामा त्यो कुरा किन नउठाएको भने भन्न सकिन्छ। जसले आज त्यो कुरा गरेको छ त्यो मान्छेले त्यो बेला त्यो कुरा किन नभनेको। आज महाकाली सन्धि गर्ने बेलामा महाकाली नदीको टुङ्गो के अरे महाकालीको मुहान टुङ्गो नलाइकन चाहिँ किन गरेको भनेर प्रश्न गर्ने मान्छेले त्यो बेलामा महाकाली नदीको मुहान टुङ्गो लगाऊ अनि मात्रै सम्झौता गर भनेर त्यो मान्छेले किन नभनेको। आज त्यो भन्ने मान्छे त्यो बेलामा शक्तिमा थिएन। त्यो मान्छे चाहिँ पञ्चायतको समयमा कति वर्ष सत्तामा बसेको, उसले कालापानीबाट सेना किन नहटाएको। त्यस कारणले चाहिँ नेपालमा मलाई सोध्नुहुन्छ भने हिजो सत्ताको भोग चलन गर्ने कोही पनि मान्छेबाट नेपालको सीमा सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने ती सबै मान्छेका लागि सत्ताको कुर्सी नेपालको भूमिभन्दा प्यारो छ। अहिले पनि त्यस्तै छ हो, मलाई त्यस्तो लाग्छ होइन। त्यो पुस्ताले आफूलाई क्लियर गरोस्, मेरो चुनौती भयो होइन। जुनसुकै पार्टीका जति पनि सत्तामा जानुभएका नेताहरू हुनुहुन्छ उहाँहरू कसैले पनि यो कुनै पनि विषयमा इमान्दार पहल गरेको होइन।
किनभने उहाँहरूले सत्ताको कुर्सीलाई प्रधान बनाएको त्यो चाहिँ पञ्चायतकै मान्छेहरू पनि त्यसकारण आज सीमा गुम्यो हाम्रो हो। त्यसकारण सीमाका बारेमा यति धेरै प्रश्न चिन्ह उठेको स्थिति हो। त्यसकारण महाकाली नदीको मुहान नटुङ्गाएर महाकाली सन्धि किन गरियो भन्ने मान्छेहरूले त्यति बेला त्यो कुरा किन नभन्छ। ठिक छ, अब तपाईँसँग पनि सम्बन्धित एउटा विषय जस्तो सरकारले सार्वजनिक गरेको नक्सा त तपाईँले हेर्नु भएको छ पछाडिको त्यो भाग समेत, तर तपाईँको प्रदेशका एउटा मन्त्री, एकजना मन्त्री तपाईँकै जिल्लाका भनौँ न किरण गुरुङले त्यो नक्सामा आपत्ति जनाउनु भयो, यो नक्सा अस्वीकार्य छ भनेर। त्यहाँनिर गण्डकी प्रदेशको केही भूमि चाहिँ छैन रे, तपाईँले त्यो ख्याल गर्नुभएको छ कि छैन, यो के कसो हो, त्यो नक्सामा छ कि छैन, त्यो नभए त तपाईँले पनि बोल्नु पर्ला नि पार्टीभन्दा माथि उठेर। त्यो तपाईँले यो विषयमा ध्यान दिनुभएको छ कि होइन? मैले धेरै पहिलेदेखि के भन्दै आएको भने यो सरकार एकदम अहङ्कारी सरकार हो। यो सरकारले आफूसँग सबै खाले क्षमता छ भन्ने देख्छ, तर यो सरकारसँग राजनीतिक क्षमता होला। राजनीति गरेर आउनुभएका नेताहरू त्यहाँ हुनुहुन्छ, धेरै वर्ष जेल बसेर आउनुभएका नेताहरू हुनुहुन्छ, तर उहाँहरूलाई प्राविधिक कुरा केही पनि जानकार छैन। उहाँहरू कुनै पनि कुराको विज्ञ होइन। यो सरकारमा यस्ता मन्त्रीहरू पनि हुनुहुन्छ कि अब चाहिँ नेपालमा सङ्क्रमित देखिसक्यो, तपाईँको WHO ले एकदमै चाहिँ जोखिमयुक्त देश भनेर भनिसक्यो, यो के अरे यो कोरोना रहित देश हो, घुम्न आउनुहोस् भनेर भन्ने मान्छे पनि यहीँभित्र हुनुहुन्छ। तर त्यस कारणले मेरो भनाइ कोही पनि मान्छे, मैले पनि ती प्राविधिक कुराहरू म जान्दिनँ, त्यसैले प्राविधिक कुराहरू जानेको विज्ञले यसको नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्नुपर्छ इन द सेन्स मैले के भनेको हो भने उसले एउटा सल्लाहकार बढीको नेतृत्व गर्नुपर्छ। सरकारलाई सल्लाह दिने एउटा संरचनाको नेतृत्व संरचना चाहिँ विज्ञ र प्राविधिकहरूको बनाइनुपर्छ। जस्तै अहिले गण्डक क्षेत्र नसमेटिएको भन्ने कुरा आयो होइन। अब भूमि सुधार मन्त्री नै गण्डक क्षेत्रको हुनुहुन्छ अथवा हाम्रो प्रदेश नम्बर 4 को हुनुहुन्छ होइन। अब त्यो चाहिँ उहाँलाई थाहा हुनुपर्छ भन्ने पनि मेरो भनाइ होइन। त्यसैले नक्सा जारी गर्ने बेलामा यसरी नै छुटेको अरू कुनै ठाउँ छ कि उहाँहरूले विज्ञहरूसँग परामर्श गरेको भए यस्तो हुँदैन थियो होइन। बुद्धिनारायण श्रेष्ठलाई नै चाहिँ सल्लाहकार बनाएर गरेको भए पनि यस्तो हुँदैन थियो। त्यस कारणले सरकारले जानेकाहरूसँग सुझाव लिँदा सरकार निउरिएको देखिँदैन। अब यो सीमाको विषयमा धेरै छलफल गऱ्यौँ हामीले। अब तपाईँ एउटा जिम्मेवार नेता, भविष्य बोकेको नेता पनि नेपाली काङ्ग्रेसको, नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेको कार्यक्रममा अलिकति केन्द्रित भएर कुरा गरौँ अनि हामी कार्यक्रमलाई बिट मारौँला। नीति तथा कार्यक्रम विरोधका लागि विरोध गर्नुभएको हो कि साँच्चीकै विरोध गर्नुपर्ने कुरा थियो? नेपाली काङ्ग्रेसले निकै विरोध गर्यो नीति तथा कार्यक्रम, खैर त्यो पास भइसक्यो, तपाईँले चाहिँ एकदमै विरोध गर्नुभयो क्या चर्को स्तरमा। होइन, नेपालको नीति तथा कार्यक्रम चाहिँ नेपाल भन्ने देश यो कोरोनाबाट सङ्क्रमित नभएको देश, ग्रिन जोनको देश होइन, यहाँ एउटा पनि सङ्क्रमित नभेटिएको देश, संसारमा एउटा देश छ भन्ने सुनेको छु मैले, अहिले नाम भन्न सकिनँ होइन। त्यस्तै देश भएको भए यो नीति तथा कार्यक्रम ठिकै हुन्थ्यो। कोरोनाबाट यति धेरै प्रभावित भइसक्यो, अझ योभन्दा बढी प्रभावित हुने अनुमान गर्न सकिने लक्षणहरू देखिएको छ। यस्तो बेलामा फेरि रेल ल्याउँछु, फेरि पानी जहाज ल्याउँछु, फेरि नयाँ चाहिँ तपाईँको चाहिँ सुरुङ मार्गहरू खोल्छु, फेरि नयाँ योजना सुरुवात गर्छु भनेर यस्तो नीति तथा कार्यक्रम ल्याउन अहिलेको सन्दर्भ बुझ्नेले चाहिँ उपयुक्त थियो भन्ने हामीलाई लाग्दैन। त्यसैले यो नीति तथा कार्यक्रममा कोभिड प्राथमिकतामा परेन। अहिले त हामीले बजेट नै वार्षिक बजेट ल्याउन आवश्यक छैन भनेका थियौँ, पूरक बजेट ल्याउनुपर्छ किन भनेको हो भने कोरोनाले कतिसम्म असर गर्छ सरकारले त अनुमान गरेकै छैन। अरू बाहिर बसेका हामीहरूले अलिअलि अनुमान गरेर पनि ठ्याक्कै भन्न सक्ने स्थिति छैन। त्यसैले कोरोनाले भयङ्कर असर गर्न सक्छ, लाखौँ मान्छे सङ्क्रमित हुन सक्छन् होइन, हजारौँ मान्छेको ज्यान जान सक्छ। यस्तो बेलामा नेपालको सम्पूर्ण ढुकुटी कोरोना नियन्त्रणका निम्ति मात्रै खर्च गर्नुपर्ने हुनसक्छ। त्यसैले अहिले कोरोना केन्द्रित भएर मात्रै पूरक बजेट ल्याउँ भनेर हामीले भनेको। नीति तथा कार्यक्रममा के आउनु पर्थ्यो भने कतारमा बसेको एउटा नेपालीले राष्ट्रपतिको नीति तथा कार्यक्रम सुन्दै गर्दा मलाई मेरो सरकारले कति माया गर्दो रहेछ, मेरा बारेमा मेरो सरकार यति धेरै चिन्ता गरिरहेको रहेछ। बम्बईमा बसेको एउटा नेपालीले मलाई नेपाल प्रवेश गराउन मेरो सरकारले यति धेरै ध्यान दिएको रहेछ, त्यो कुराको महसुस हुनुपर्थ्यो। दार्चुलामा बस्दै गरेको एउटा नेपालीले मलाई कोरोना सङ्क्रमित म भएँ भने मेरो सरकारले यति धेरै सहयोग गर्ने गरी योजना बनाएको रहेछ। तपाईँलाई यो विदेशमा भएका नेपालीको भावनामा खेल्न सजिलो भएको छ है प्रमुख प्रतिपक्ष भएर। जब प्रधानमन्त्रीले भनिसक्नुभयो अमेरिकाका मान्छे यहाँ कतिजना होलान्, 100 जना होलान् लिएर गयो होइन, अरू देशका मान्छे कति होलान् लिएर गयो, त्यो सहज थियो। तर हाम्रा हेर्नुहोस् त गल्फ कन्ट्रीमा मात्रै कति छन्, लाखौँ युवालाई यहाँ ल्याएर
कहाँ कसरी व्यवस्थापन गर्ने, सरकारमाथि मात्रै तपाईँहरूले प्रहार गर्नुभयो भनेर सदनमै बोलिसक्नुभयो प्रधानमन्त्री। 100 जना 20 जना भएको भए त ल्याउँथ्यौँ नि, लाखौँ रुपियाँ ल्याएर यहाँ कहाँ राख्ने भनिरहँदा तपाईँहरू त्यो भावनामा अलिक खेले जस्तो लाग्दैन? जुन देश तिनैको पसिनाले कमाएको पैसाको रेमिटेन्समा चल्छ, त्यो देशले तिनीहरू बाहिर छन्, तिनीहरू आफ्नो खुसीले बाहिर गएका हुन्, यत्रो विपदमा तिनीहरूप्रति मेरो कुनै दायित्व छैन, मैले केही गर्नु पर्दैन भनेर भन्न मिल्छ? प्रश्न भन्नुभयो उहाँले। नेपालको अर्थतन्त्र तिनकै पसिनाले चलेको छ, अनि तिनका प्रतिको दायित्व प्रधानमन्त्रीले यसरी पुरा गरेको देखिन्छ। त्यसकारण तिनीहरूले के नेपालसँग कुनै नाता सम्बन्ध राखेका छैनन्? तिनीहरू नेपाल सरकारले सबै थोक यहाँ गरिदिएर उनीहरू यहाँ बस्न नचाहेर उनीहरू रहरले त्यहाँ गएका हुन्। तर जिम्मेवारी भन्दा बाहिर बस्दाखेरि बोल्न सजिलो हुन्छ भनेर हो, होइन गर्ने त सरकारले नै हो नि। मैले गरेर मिल्छ? मैले रकम विनियोजन गरेर मिल्छ? सरकारले गर्न धेरै गाह्रो छैन। तपाईँको बाहिर रहेका नेपाली प्रवेश गर्ने नाका कुन हो? त्यहाँ एउटा परीक्षणको डेस्क राख्न सकिँदैन? त्यहीँ परीक्षण गर्न सकिँदैन? त्यहीँ PCR परीक्षण गर्ने, अनि पोजिटिभ देखिएकोलाई सिधै तपाईँको चाहिँ आइसोलेसनमा लिएर जाने, नेगेटिभ देखिएकोलाई व्यवस्थित क्वारेन्टाइनमा लाने व्यवस्था सरकारले गर्न सक्दैन? के सरकारसँग त्यति व्यवस्था गर्ने स्रोत छैन? त्यसैले अमेरिकाबाट ल्याउनै नसक्ने हो त आफ्नै पैसा तिरेर यहाँ आउँछु भनेका छन्। हामीले तिनीहरूलाई व्यवस्थित ढङ्गले क्वारेन्टाइन बनाएर राख्न सकिँदैन? भारतबाट आउनेहरूलाई हामीले व्यवस्थित सभापतिले त फोन गरेर प्रधानमन्त्रीले चाँडो पहल गर्नुहोस् भने कति पटक भनिसक्नुभयो खै प्रधानमन्त्री? त्यसकारण फेरि ल नेपाल ल्याउन उहाँले सक्नुहुन्न भने त्यही वर्षकालाई के गर्न सक्नुहुन्छ त? नेपालको दूतावास कूटनीतिक पहल गरेर कम्तीमा हेरिदिउ खाइदिउ भनेर भन्नु। सार्वजनिक खपतका निम्ति उहाँले सरकार प्रमुखलाई फोन गर्नुहुन्छ। भारतको सरकार प्रमुखलाई उहाँले फोन गर्नुभयो। भारतको सरकार प्रमुख र उहाँका बिचमा एकदमै सौहार्दपूर्ण गफ भयो। तर भारतले के गर्यो? रेल चलायो। रेल चलाएर नेपाली जति सबैलाई बोर्डरमा ल्याइदियो। म नेपालभित्र भएको नेपाली सुरक्षित हुनका निम्ति नेपाल बाहिर गएको नेपाली मरे नि मरोस् भनेर भन्न मिल्छ मैले? उसको देश होइन, उसले नागरिकता पाएको छैन, उसको नागरिकता पाए बापत राज्यले उसका प्रति दायित्व निर्वाह गर्नु पर्दैन? त्यसैले प्रमुख प्रतिपक्षको नि त दायित्व त होला नि त। प्रमुख प्रतिपक्षको दायित्व सरकारलाई झकझकाउने। हामीले के गर्नु पर्यो? हामीले सरकारले भनोस् हामीले के गर्नु पर्यो? हामीले सहयोग गर्ने कुरा के? तपाईहरुले झकझकाउनु भयो, ठीक छ। ओम्नीमा त्यत्रो भ्रष्टाचारको कुरा आयो हैन, सरकारले स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचारको कुरा गर्यो। अब जनताले आशा गरेका थिए कम्तीमा संसदको अधिवेशन आउँदैछ, प्रमुख प्रतिपक्षले सरकारको झ्याको त्यहाँ झार्नेछ र सरकारलाई बाध्य पार्नेछ भनेर। तर प्रधानमन्त्रीले तपाईहरुले उठाएको कुरालाई मलाई थाहै छैन, म ओम्नी नै चिन्दैन भनिसकेपछि अब गर्नु चाहिँ के? ओम्नी नै चिन्नुहुन्न रे प्रधानमन्त्रीले। अब नाङ्गोले कपडा लगाएको देख्ने कुरासँग कोही पनि चाहिँ भनौँ न लड्न सक्दैन होइन। अब त्यो कस्तो भने भ्रष्टाचारको मामिलामा चाहिँ केपी ओली चाहिँ भ्रष्टाचारको नीतिगत संरक्षक हुनुभयो। केपी ओली एकदमै मौखिक संरक्षक हुनुभयो। केपी ओलीले सर्लक्क भ्रष्टाचारीलाई ढाकिदिनु भयो होइन। त्यसकारणले चाहिँ अब यो विपदको बेला हो, हामीले संसद ठप्प गर्न पनि सक्थ्यौँ, गर्ने कि नगर्ने हामी दुविधामा छौँ। हामीले ओम्नीको कुरा मात्रै होइन, त्यो कुरा त होइन, त्यो कुरा उठाएन भनेर अध्यादेश ल्याएको ती कुराको त सजाय त पाउनु पर्यो नि। म कङ्ग्रेसभित्र एकदम प्रश्न कुरा गर्ने मान्छे हुँ। पहिलाका भ्रष्टाचार सम्बन्धी केसहरू कम उठेका छन्, तर पछिल्ला भ्रष्टाचार सम्बन्धी केसहरू एकदमै उठेको छ। तपाईँको स्वास्थ्य सामग्री खरिदको विषय सरकार नै सम्पूर्ण रूपमा भ्रष्टाचारीलाई संरक्षण गर्न चाहन्छ। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु, ओम्नी ग्रुपलाई कारवाही नगरेसम्म, तपाईँको चाहिँ त्यो स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियालाई छानबिन नगरेसम्म हामी संसद चल्न दिन्नौँ भनेर अहिले बन्द गरौँ त? त्यसकारण के अब जुलुस निकाल्न जाउँ त? हो, त्यसकारण हाम्रो भनाइ चाहिँ के हो भने प्रधानमन्त्री अत्यन्त निर्लज्ज हुनुभयो, अत्यन्त तल झरेर भ्रष्टाचारीलाई उहाँहरूले संरक्षण गर्नुभयो। तपाईँलाई नीति तथा कार्यक्रमको चाहिँ विषय उठाउनु भएको थियो। सरकारले कोही मर्छ, मर्ने मान्छेको अन्त्येष्टि गर्नुपर्ने हुन्छ, तिनलाई बोक्ने मान्छे चाहिन्छ, तिनलाई लाने बाटो चाहिन्छ, सरकारले समयमै सोच्नु पर्दैन? तपाईँको नेपालगञ्जमा त्यो चाहिँ 25 वर्षीय युवक जो मृत्यु भयो, उनको के हालत भयो भन्नुहोस् त? श्रीमती एउटा कुनामा बसेर श्रीमानको नाङ्गो लासलाई हेरेर रुन बाध्य भइन्। यताबाट लास लिएर जान लाग्यो, मेरो बाटो नल्याऊ भनेर गाउँलेले भन्छ, उताबाट लिएर जान लाग्यो, मेरो बाटो नल्याऊ भनेर गाउँलेले भन्छ। स्वास्थ्यकर्मी कोही त्यहाँ जाँदैन। यस्तो सरकारको नीति तथा कार्यक्रममा त कोरोना मुक्त नेपाल बनाउने त्यस्तो सुन्दर नारा थियो। फेरि होइन, त्यो त तपाईँले पनि सुन्नु भएको छ नि। कोरोना मुक्त नेपाल शब्दले हुन्छ? कोरोना मुक्त नेपाल भन्ने त्यसको लागि कति बजेट छुट्याइएको पनि छैन, योजना कार्यक्रम के हो पनि छैन। प्लान ए यसो हो, यतिसम्म सङ्क्रमित भयो भने हामी यसो गर्छौँ, यतिसम्म सङ्क्रमित भयो भने हामी यसो गर्छौँ। कुनै प्लान एबिसिडी केही पनि छैन। तपाईँको चाहिँ एक दिनमा
1 लाखलाई 1 लाख होइन, एक दिनमा 10,000लाई परीक्षण गर्छौँ अहिलेसम्म तपाईँको यो 2 महिनाको अवधिमा 33,000 परीक्षण भएको छ पिसिआर। यही हिसाबले हेर्ने हो भने नेपालले परीक्षण गर्नका निम्ति अरू 15 वर्ष लाग्छ हो। त्यसकारणले नीति तथा कार्यक्रममा धेरैको परीक्षण गर्ने कार्यक्रम कहाँ आयो? क्वारेन्टाइनलाई व्यवस्थित गर्ने। अब स्थानीय तहलाई क्वारेन्टाइन बनाऊ भने उसको बजेटले नै पुग्दैन, उसँग कुनै बिल्डिङ नै छैन, उसले कसरी बनाउँछ? बाख्राको खोर हो मान्छे, बाख्राको खोरमा मान्छे बस्ने तर नि हो। त्यसकारणले बाख्राको यो कोरोना विरुद्ध लड्नुपर्ने बेलामा तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले एमसीसी राग अलापे हुनुहुन्छ। चाहे त्यो सांसदमा होस्, चाहे कहीँ बोल्ने ठाउँमा होस्, एमसीसी पास गर्नुपर्छ, चाँडो पास गर्नुपर्छ। उहाँले यो एमसीसीले किन यसरी सताएको छ? एमसीसी राष्ट्रघाती छ, देशघाती छ भनेर सर्वत्र विरोध भइरहँदा फेरि बेमौसम यति बेला एमसीसी होइन, यति बेला कोरोना विरुद्ध लड्ने उहाँले आवाज बुलन्द पार्नुपर्ने बेला उहाँ एमसीसी पास गर्नुपर्छ, चाँडो एमसीसी पास गर्नुपर्छ, बजेट त्यत्रो छ, यो पैसा नभएको बेला एमसीसी ल्याउनुपर्छ भन्नुहुन्छ। यो उपयुक्त छ? होइन, मतलब यसमा चाहिँ कस्तो भने एउटा राष्ट्रिय नेताले देशका विविध विषयमा छलफल गर्ने कुरा उठाउने कुरा त्यति अस्वाभाविक होइन। कोरोनाको पनि उहाँले उठाइरहनु भएको छ, सीमा विवादको विषय पनि उठाइरहनु भएको छ, एमसीसी पनि जोडिरहनु भएको छ। अब यो राष्ट्रघाती छ छैन भन्ने कुरा संसदमा छलफल गर्ने हो। प्रधानमन्त्री जिम्मा दिइसक्नु, संसदले पास गरे ठिक, नगरे पनि संसदले छलफल गर्ने हो। संसदले राष्ट्रघाती छ भनेर टुङ्ग्यायो त्यो आउँदैन, राष्ट्रघाती छैन भनेर ल्यायो भने त्यो आउँछ। संसदमा छलफल गर्न किन आवश्यक छ भने त्यसको समयावधि सकिन लागेको छ होइन। त्यो समयावधि सकिन लागेको कारणले यो मितिसम्म भयो भने त्यो इम्प्लिमेन्ट हुन्छ। तर त्यो त सरकारको चिन्ताको विषय होला नि त। यो मितिसम्म भयो भने त्यो त उहाँको पालामा ल्याइएको विषय हो। उहाँको पालामा ल्याइएको विषय चाहिँ त्यत्तिकै डिसमिस भयो, राष्ट्रघाती भयो भनेर प्रमाणित भयो भने त्यो त उहाँसँग नै जोडिन्छ नि, पार्टीसँग नि जोडिला नि, पार्टीसँग नै जोडिन्छ नि। त्यसकारणले उहाँले त्यो विषय छुनु भएको हो। यो चाहिँ असाढको मैले गते बिर्सेँ, त्यो समयभित्र यसको टुङ्गो लगाइसक्नुपर्छ। त्यसैले पहिला उहाँले कोरोनाकै कुरा गर्नुभएको छ, दोस्रो नम्बरमा उहाँले सीमाकै कुरा गर्नुभएको छ, तेस्रो नम्बरमा उहाँले लोकतन्त्रकै कुरा गर्नुभएको छ, चौथो नम्बरमा पाँचौँ नम्बरमा उहाँले त्यसलाई ल्याएर जोड्नु भएको छ। आफ्नै पालामा सम्झौता भएको कारणले त्यो कुरा यत्तिकै डिसमिस भयो अथवा राष्ट्रघाती भनेर प्रमाणित भयो भने त्यसमा आफू जोडिन्छ, आफ्नो पार्टी जोडिन्छ भन्ने हिसाबले उहाँले त्यो कुरा जोड्नु भएको जस्तो मलाई लाग्छ। अब म अन्तिममा छु। अब यो कोरोनाको लागि अहिले 2 महिनासम्म हामी लकडाउनमा छौँ, अर्थतन्त्र तहस नहस भएको छ। यो अर्थतन्त्रको अवस्था यहाँसम्म तहस नहस छ कि अब जनताले सरकारले भोको कोही मर्दैन, कोही भोकै बस्नु पर्दैन भन्ने नारा ल्याए तापनि अब जनतालाई पेट भर्न गाह्रो भइसकेको छ। तपाईँ हामीलाई पनि अब गाह्रो हुने अवस्था आयो भने दिनभरि मजदुर गरेर खाने, बेलुका खाने, दिनभरि मजदुर गरेर बिहान खाने अवस्था चाहिँ ती चाहिँ मर्नुपर्ने अवस्था छ। र अर्को कुरा, कति लाखौँ मान्छे विदेशमा छन्, उनीहरूले पठाएको रेमिट्यान्सको तपाईँले चर्चा गरिसक्नुभयो। गएको चैत महिनामा चाहिँ तपाईँको लगभग 78 करोड रेमिट्यान्स आएको रहेछ। अहिले त्यो 56% घटेर 34मा झरिसक्यो भने अब कोरोना नियन्त्रण भइसकेपछिको अर्थतन्त्र कसरी सम्हाल्ने? डामाडोल त होला नि। त्यो तपाईँ जस्तो युवा नेता, तपाईँ जस्तो जिम्मेवार नेताले त्यो बारेमा कहीँ कतै छलफल गर्नुभएको छ कि छैन? कोरोना पछिको अन्धकारमय हुने भयावहको स्थितिलाई कसरी समाधान गर्ने? मैले भनिहालेँ, रेमिट्यान्स अब घट्छ, देशको अर्थतन्त्र पुरै रेमिट्यान्सले धानेको छ। जिडिपीको 27% रेमिट्यान्सले धानेको अर्थतन्त्र अब के होला? यो बारे चिन्ता छ कि छैन? होइन, मतलब यो बारेमा हामीले आफ्नो ठाउँबाट छलफल गरि नै रहेका छौँ। अब छलफल प्रभावकारी भयो भएन, जति आवश्यक थियो त्यति गरियो गरिएन, अथवा योभन्दा बेटर यसो गर्दा हुन्थ्यो भन्ने कुरा त रहन्छ नै होइन। तर हामीले छलफल गरेका छौँ। छलफल गर्ने मात्रै होइन, हामीले समिति नै बनाएर, नेपाली कङ्ग्रेसले समिति नै केन्द्रीय समिति बनाएर चाहिँ सरकारलाई सुझाव दिइरहेको छ र अझै सुझाव दिने प्रक्रियामै हामी छौँ। तर अब सरकारले लागू गर्ने सन्दर्भमा ती कुराहरू सरकारले कति लिन्छ लिँदैन, अथवा सरकार नै ती विषयमा कति गम्भीर छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। सरकार ती विषयमा कतै गम्भीर भएको, छलफल गरेको, छलफलमा विज्ञहरूलाई, प्राविधिकहरूलाई, राजनीतिक दलहरूलाई कतै सहभागी गराएको देखिँदैन। त्यसैले आज चाहिँ सरकार चाहिँ केही अगाडिसम्म सरकार कस्तो थियो भने सरकार चाहिँ अमेरिकी सरकारभन्दा पनि सफल अथवा एकदम साधन स्रोत भएका सरकारहरूभन्दा पनि सफल हो। किन सफल हो भन्दा चाहिँ सरकारले लकडाउन गर्यो, लकडाउन गरेपछि नेपालमा सङ्क्रमितहरू बढेनन् होइन। नेपालमा चाहिँ एकदम कोरोनाले कुनै प्रभावै पारेन। त्यसैले चाहिँ ओली चाहिँ एकदमै संसारको सबैभन्दा सफल लिडर हो। उहाँहरू यसरी चाहिँ ओलीलाई देवत्वकरण गरिरहनु भएको थियो र ओलीको प्रधानमन्त्रीज्यूको पनि यो खालको दम्भ थियो। अब अहिले सङ्क्रमितहरू बढ्न थाले होइन। सङ्क्रमितहरू किन बढे?
तपाईँको चाहिँ यो लकडाउन प्रभावकारी भएन होइन, बोर्डरबाट छिर्ने मान्छेहरूको राम्रोसँग परीक्षण गरिएन, क्वारेन्टाइन बाख्राको खोर जस्तो भयो। अब आज प्रहरी चौकीहरू सिल गर्नुपर्ने अवस्था आइसक्यो, प्रहरीले भेटे। क्वारेन्टाइन बाख्राको खोर जस्तो भयो, त्यहाँ कुनै मापदण्डै भएन होइन। तपाईँको आइसोलेसन पुग्दै पुगेन। तपाईँको चाहिँ नारायणी अस्पतालमा सुरुमा 25 बेडको आइसोलेसन थियो, त्यहाँबाट 50 बनाइयो, त्यहाँबाट 75 बनाइयो, सङ्क्रमित अहिले 96 जना भइसके। त्यस कारणले अब चाहिँ आइसोलेसन पुग्ने स्थिति भएन। अब यही बाख्राको खोर जस्तो जो के अरे क्वारेन्टाइन पनि अब चाहिँ पुग्ने स्थिति हुँदैन। त्यसैले यो बिचमा सरकारले होटलहरूलाई क्वारेन्टाइन गर्ने चाहिँ को व्यवस्था गर्नु पर्थ्यो, आइसोलेसनका लागि प्राइभेट हस्पिटलहरूमा चाहिँ व्यवस्था गर्नु पर्थ्यो। अब सरकारले 15,000 तिरेर टेस्ट गर, त्यसो भने त सरकार किन चाहियो त? त्यसैले सरकारले 15,000 म तिर्दिन्छु, प्राइभेट हस्पिटलमा गएर टेस्ट गर भनेर भन्नु पर्थ्यो नि त। त्यसकारण यो कुनै पनि काम सरकारले गरेन। तपाईँको लकडाउन चाहिँ कोरोना नियन्त्रण गर्ने जम्मा 20% मात्रै उपाय हो, तर सरकारले अचुक उपाय भनेर सम्झिएर लकडाउनको आदेश दिएर मात्रै बस्यो। 80% पक्षमा केही पनि काम भएको छैन। तपाईँको हेर्नुहोस्, नेपाली जनता त यति शान्त कि सरकारले राहत दिइरहेको छ। अलि पहिला 80 करोडको राहत गयो भनेर भनिएको थियो, अब अहिले कहीँ पनि राहत वितरण छैन। यही वडामा ऊ त्यहाँ खाना, पहिला अलिअलि राहत दिइन्थ्यो, त्यो पनि बन्द भयो। ऊ त्यहाँ खाना खुवाइन्थ्यो, 3 दिन खाना खुवाएर त्यो पनि बन्द भयो। अहिले कसैलाई सरकारले राहत दिएको छैन। प्रमुख प्रतिपक्ष पनि त जिम्मेवारी होला, के गर्यो त प्रमुख प्रतिपक्ष यो अवधिमा? होइन उमेशजी, मैले तपाईँको अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएर बोलिरहेको छु। मैले सरकारलाई झक्झक्याउने हो। नेपाली कङ्ग्रेसले सरकार मात्रै हो होइन, संसदमा हामीले बोलिरहेका छौँ। अब खुवाउने त तपाईँहरूको पनि दायित्व होला, स्थानीयमा तपाईँहरूको पनि सरकार छ। हामीले चाहिँ सरकारको कोषमा लगाएर 50 लाख रुपियाँ बुझाएका छौँ। त्यति भए पुग्छ होइन? हामी अरू देशभरिका साथीहरूले सरकारकै कोष, सरकारले एक द्वार प्रणाली, त्यो पैसा कहाँ गयो भनेर हिसाब किताब माग्छ सरकारले। हामीले किन मागेका छैनौँ? सरकारले जुन कोष बनाएको छ त्यो पैसा स्थानीय तहलाई देऊ भनेर भनेका छौँ। अरबौँ रुपियाँ सरकारको कोषमा पुग्यो। हाम्रो कङ्ग्रेस पार्टीले निर्णय गरेर भनेको छ त्यो पैसा स्थानीय तहलाई देऊ। हामीले अहिले के पनि भनेका छौँ भने स्थानीय तहले क्वारेन्टाइन बनाउन सक्छ। सरकारले क्वारेन्टाइन बनाउनका निम्ति पैसा दिनु पर्दैन। सरकारले चाहिँ तपाईँको स्थानीय तहमै चाहिँ आइसोलेसन, त्यो स्थानीय तहमा जति हस्पिटलहरू छ त्यहाँ आइसोलेसनको व्यवस्था गर्नुपर्छ, त्यो स्थानीय तहले गर्न सक्छ। सरकारले त्यो व्यवस्था गरिदिने गरी सरकारले बजेट दिनु पर्दैन। स्थानीय तहको पैसाले चाहिँ राहत उपलब्ध हुन सक्छ। अस्ति काठमाडौँको मेयरले के भन्नुभयो? मेरो मतदाताप्रति मात्रै मेरो दायित्व हुन्छ, म तिनलाई मात्रै दिन्छु। त्यसो भएर अनि काठमाडौँका सबै मजदुरहरू बाहिर गएका होइनन्? बाहिर 14 दिनसम्म हिँडेर मान्छे स्थिति अझै भयावह। सरकारले यो विषयमा के तयारी गर्नुपर्छ त्यस्तातिर ध्यानै दिएन। अब त्योमा तपाईहरुले सरकारले जम्मा एउटा मात्रै काम के गर्यो भन्दा लकडाउन मात्रै गर्यो। अब यसमा कोभिडसँग जोडिएका यी विषय भए, यी बाहेक अरू विषयहरू पनि छुटेका छन्, तर कोभिडले प्रभाव पारेका अरू विषयहरू छन्। तपाईँले जुन आर्थिक विषय उठाउनु भयो, अब नेपालमा मुद्रास्फीति हुन्छ हैन, नेपालमा चाहिँ विदेशी मुद्रा सञ्चिति घट्दै जान्छ हैन, नेपालमा महँगी एकदमै बढेर जान्छ। नेपालले ऋण लियो भने थोरै ऋण लिन्छ तर एकदमै धेरै तिर्नुपर्ने हुन्छ। सकेसम्म नेपाल ऋणबाट जोगिनु पर्ने हुन्छ। अब 40,000 एकजनाको टाउकोमा ऋणको भार पुगिसक्यो। अस्ति प्रस्तुत गरेको 40,000 पनि कटिसक्यो। हेर्नुहोस्, त्यो पनि त्यो एकदम तथ्यगत छैन हैन। त्यसैले सकेसम्म नेपाल ऋणबाट जोगिनु पर्ने हुन्छ। अब बाहिरबाट सरकारले के भन्यो भने 5 लाख 5.5 लाख मान्छे आउँछन् भन्यो, त्योभन्दा डबल आउँछन्। सरकारको आँकडा भन्दा धेरै बेरोजगार भइसक्यो। डबल मान्छेहरू जसले रोजगारी दिएको थियो उसले त्यो रोजगारी दिने संरचना उद्योगै चलाउन सक्दैन हैन। त्यसैले ती उद्योग के अरे रोजगारी दिने देशहरूमा उनैका नागरिकको रोजगारी खोसिएको छ। अब हामीले रोजगारी दिने अब यो विषय हो। त्यसैले विदेशबाट थुप्रै मान्छेहरू नेपाल आउँदैछन्। नेपालमा रोजगारी पाइरहेका पर्यटन क्षेत्रका सबै मान्छेहरू बेरोजगार हुँदैछन्। होटल व्यवसायी क्षेत्रका सबै मान्छेहरू पोखरामा असोजसम्म होटल बन्द भइसके के अरे बेरोजगार हुँदैछन्। यसका बारेमा सरकार एकदमै निरपेक्ष छ। अब यसमा तपाईहरुले चाहिँ सरकारलाई के भन्नुहुन्छ अनि यति भनिदिनुस्, तपाईहरु चाहिँ के गर्नुहुन्छ? आफ्नो तर्फबाट दायित्व पनि होला, सरकारलाई झकझक्याउने त भइहाल्यो, अर्को आफ्नो तर्फबाट पनि फिल्डमा उत्रेर गर्नुपर्ने काम तपाईहरुले पनि खटाउनुहोस् न फिल्डमा कार्यकर्ता हो। मतलब यसमा चाहिँ नेपाली कङ्ग्रेसभित्र मैले उठाएको विषय के हो भने हामीले अरू विषयमा त केही गर्न सक्दैनौँ। हामीले चाहिँ कोभिडका बारेमा जागरण सिर्जना गर्न सक्छौँ, एउटा विषय हैन। दोस्रो विषय चाहिँ आर्थिक पक्षको विषयमा चाहिँ कङ्ग्रेसले एउटा ब्लुप्रिन्ट तयार गर्न सक्छ, एउटा डकुमेन्ट तयार गर्न सक्छ। त्यो डकुमेन्ट तयार गरेर हामीले सरकारलाई दिन्छौँ, सहयोग गर्नुहुन्छ। हो, सरकारलाई दिन्छौँ। हामीले त्यसको निम्ति हामीले आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। र तेस्रो कुरा चाहिँ मेरो विचारमा तत्काल नेपालले रोजगारीको क्षेत्र चाहिँ भनेको कृषि हो।
कृषिको क्षेत्रमा रोजगारी सिर्जना गर्नका निम्ति कांग्रेसले आफ्ना कार्यकर्तालाई पनि त्यता लाग भनेर एक ढङ्गले निर्देशन गर्ने, त्यो अभियानका रूपमा अगाडि बढाउने, अरूले काम गर्दैछ भने पनि कांग्रेसको संरचना भित्रबाट त्यसलाई सहयोग गर्ने, सरकारले पनि त्यसलाई चाहिँ प्राथमिकतामा राख्ने, व्यावहारिक प्राथमिकतामा राख्ने, यो ढङ्गको प्राथमिकता त्यो भएपछि कोरोनासँग लड्न सकिन्छ। लड्न भने चाहिँ अब हामीले पुरानो स्थितिमा देशलाई फर्काउनका निम्ति हामीले धेरै मेहनत गर्नुपर्छ र केही समय पर्खनुपर्छ। अहिले चाहिँ हामीले धैर्य गर्नुको विकल्प छैन। अहिले चाहिँ मुख्य गरी एउटा व्यक्ति आफू सुरक्षित हुनका निम्ति आफू सुरक्षित हुनु नै अर्कालाई सुरक्षित गर्नु हो। त्यसैले आफू सुरक्षित हुनका निम्ति उसले कस्ता सावधानी अपनाउनु पर्छ त्यसको बारेमा जनचेतना विस्तार गर्ने हैन। हामीले चाहिँ कोरोना के हो सबैले बुझेको स्थिति छैन, यसबाट कसरी बच्न सकिन्छ त्यो पनि बुझेको स्थिति छैन। त्यसैले आफू कसरी सुरक्षित हुने हो त्यसको बारेमा पनि जानकारी भएको स्थिति छैन। नेपाली कांग्रेसको संरचना प्रयोग गरेर गाउँ गाउँमा यसको चेतना विस्तार गर्ने अभियान हामीले अगाडि बढाउनुपर्छ। हस् प्रदीपजी, समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। तपाईँ र तपाईँको यो अनलाइनलाई धेरै धेरै धन्यवाद।